छाती खोलेर 56 इन्चको छाती खुलाएर भन्छु म वीर नेपाली गोर्खालीको सन्तान हो। हाम्रा वीर पुर्खाले आर्जेको मुलुकलाई हामी आफ्नो शिरमा राख्छौँ। प्रधानमन्त्री शेरबहादुर देउवा भर्खर विदेश भ्रमण गरेर आउनुभयो। विदेश भ्रमण जाँदाखेरि देशको प्रधानमन्त्रीले नेपाली कपडा लाउने हो कि टाई र सुट लाएर विदेशीको दलाल भएर जाने? शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री हो कि होटलको रिसेप्सनिस्ट? हामी देशको प्रधानमन्त्री नेपालको राष्ट्रिय पोसाक लगाउनुपर्छ, होइन भने यो देशको प्रधानमन्त्री हुन सक्दैन। हामीले के कुरा गर्छौँ? यो नेपाल देवभूमि हो। यो देवभूमिलाई कसैले यदि विदेशीले आँखा गाड्ने कोसिस गर्छ र एमसीसी जस्ता राष्ट्रघाती चिज ल्याएर यो मुलुकभित्र छिराउन खोज्छ भने त्यसका आँखा निकाल्न र त्यसलाई देशबाट लखेड्न नेपाली जनताले जाने छ। यो भेलालाई सामान्य रूपमा लिन सकिँदैन। यो भेला सामान्य पनि होइन। नेपालको राष्ट्रिय झण्डा बोक्दैमा राजावादी हुन्छ भने त्यो गौरवको विषय हो। यो राष्ट्रिय झण्डा यति प्यारो छ, आज नेपालका हरेक नागरिकलाई यो झण्डा प्यारो छ, केही विदेशी दलाल बाहेक। दुनियाँमा कहीँ नभएका सडक छापहरूको झण्डा बोक्न हुने, अनि यो नेपालको राष्ट्रिय झण्डा बोक्दाखेरि अपमानित हुनुपर्छ। झण्डा छातीमा हात राखेर तिम्रा दल र पार्टीका झण्डालाई तल किचल्छौ, माथि राष्ट्रिय झण्डा राख्छौ। यो देशको भगवान गौतम बुद्धको पढाइ हुँदैन यहाँ। यो देशका तपाईँको राष्ट्रिय विभूतिको पढाइ हुँदैन यहाँ। यो देशका महाकवि लक्ष्मीप्रसाद देवकोटाको कुरा हुँदैन यहाँ, बरु शेक्सपियरको कुरा हुन्छ यहाँ। यहाँ बडा महाराज धिराज पृथ्वीनारायण शाह, विशे नकर्सी, झागेल गुरुङका कथा र कविता पढाइँदैन, बरु अब्राहम लिङ्कन र वेस्टन चर्चिलका कुराहरू पढाइन्छ। यो यस्तो देश माने आज आएर यिनको पछाडि हामी लाग्नुपर्ने, यिनको सिद्धान्त मान्नुपर्ने। हामी यिनका सिद्धान्त पनि मान्दैनौँ, यिनको बोली पनि मान्दैनौँ र यिनको भाषा पनि बोल्दैनौँ। यो अभियानको पहिलो उद्देश्य विदेशी शिक्षालाई च्यातेर स्वदेशी शिक्षा लागू गर्नका लागि यो अभियान बनाएको। पहिलो कार्यक्रम हामी लागू गर्दैछौँ। त्यो कार्यक्रमले यदि नेपाली भाषा बोलेर कुनै बोर्डिङले यदि दण्ड गरेको छ, त्यो बोर्डिङको प्रिन्सिपलको कानको बुट्टा उकाएर त्यसलाई फौजदारीको रूपमा मुद्दा चलाउनु पर्छ। नेपाल हो नेपाल। पिज्जा खाँदाखेरि के हुँदो रहेछ, दाल भात खाँदाखेरि के हुँदो रहेछ? पृथ्वीनारायण शाहलाई सम्म बिर्सिने देश हो यो। कोही तराईको, कोही पूर्व मेचीदेखि पश्चिम महाकाली छ भने सिर्फ एकजना व्यक्तिको सपना हो, त्यो बडा महाराज धिराज पृथ्वीनारायण शाहको सपना हो। मार्क्सवाद, लेनिनवाद, नेपालमा नेपालवाद चाहिन्छ, मार्क्सवादको आवश्यकता छैन। विदेशीका फोटा झुन्ड्याउँदैनौ, तिनलाई च्यात्छौँ। म यहीँबाट छाडो चिनाउँदै हुन्छु, पृथ्वीनारायण शाहको फोटो राख्न नसक्नेले नेपाली नै हुन सक्दैन। त्यसले यो देश छोड्नुपर्छ। यो देश नेपालको बडा महाराज धिराज पृथ्वीनारायण शाहले आएको देश। तितो मान्नुहोस्, केही फरक पर्दैन। विरोध गर्नुहोस्, केही पनि 1 इन्च एउटा कपाल एउटा रौँ पनि हल्लिँदैन। मान्छेले कर्म गरेपछि फल अवश्य पनि प्राप्त हुन्छ। यो ज्ञानेन्द्र साईको 2 वर्षको मेहनतको फल हो। म अन्तर्राष्ट्रिय समितिका सम्पूर्ण साथीलाई हृदयदेखि नै मुरी धन्यवाद। म लगायत हाम्रो नेपाल, हामी नेपालीका सम्पूर्ण टिमबाट अन्तर्राष्ट्रिय समितिका साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। सम्मान कार्यक्रम भएको छ, फोटो सेसन छ, ताली बजाएर पुनः स्वागत गर्न अनुरोध गर्दछु। केन्द्रीय समितिको बैठक आज बुटोलमा छ। यो अभियान एउटा अभियान मात्र रहेन, अब यो अभियान एउटा राष्ट्रको शक्ति बनेको छ। त्यो शक्तिको यो भेलाले दर्शाउँछ। आज यो आजको भेला कुनै पार्टी र कुनै दलमा आबद्ध भएका, पैसा दिएर आएका, व्यक्तिगत र निजी स्वार्थ आएका स्वार्थीहरूको समूह यो होइन। यो राष्ट्र, यो मुलुक र यो देशको प्रगति र उन्नति गर्नुपर्छ। बरु आफूले 2 पैसा खर्च गरेर भए पनि, आफूले आफ्नो 2-4वटा समय बर्बाद गरेर भए पनि दिनुपर्छ भनेर बनाइएको र आइएको भेला हो। यसमा को कति आयो भन्दा पनि को कसरी आयो भन्ने ठुलो कुरा हुन्छ। हिजो सुदूरपश्चिमबाट एकजना हाम्रो चेलीले कुरा राख्नुभएको थियो, घरमा आफ्ना बालबच्चालाई अर्काको जिम्मामा दिएर आएकी छौँ। भरतपुरबाट, चितवनबाट घाइते अवस्थामा पनि भरत पोखरेल यहाँ आइपुग्नु भएको छ। त्यस्तै अन्य धेरै दिदीबहिनीहरू आउनुभएको छ, धेरै दाजुभाइहरू आउनुभएको छ। यो किनकि यो देश बनाउनुपर्छ, मुलुक बनाउनुपर्छ भनेर आएको त्यो भएको कारणले गर्दाखेरि यो भेलालाई
सामान्य रूपमा लिन सकिँदैन। यो भेला सामान्य पनि होइन, यो नेपालको एउटा मात्रै पहिलो अभियान हो जसले राजनीतिक दलका पार्टीलाई थरथरी घुमाएको छ, जसले राजनीतिक पार्टीभन्दा ठुलो भेला गरेको छ। विकल्पको शक्ति यस्तो अवस्था थियो कि यो देशमा आज मेरो अगाडि यो चन्द्र र सूर्य राष्ट्रिय झण्डा छ। यो झण्डा एकपटक कसैले हामीले उचालिरहँदाखेरि हामीलाई आरोप लाग्थ्यो। दुनियाँमा कहीँ नभएका सडक छापहरूको झण्डा बोक्न हुने, अनि यो नेपालको राष्ट्रिय झण्डा बोक्दाखेरि अपमानित हुनुपर्ने अवस्था नेपाली समाजमा थियो। तर हामीले यो झण्डा उठाएर यो राष्ट्रको वैकल्पिक शक्ति बनाएर यो शक्ति र यो झण्डा छातीमा हात राखेर तिम्रा दल र पार्टीका झण्डालाई तल किचल्छौँ, माथि राष्ट्रिय झण्डा राख्छौँ भन्यौँ। झन्डै 2 वर्षको पिरियडमा अहिले राष्ट्रिय झण्डा माथि यी दलका पार्टीका भ्रष्टाचारी र रगतले लिपपोतेका रक्त र क्रान्तिकारी आतंककारी झण्डा तल, राष्ट्रिय झण्डा माथि भएको छ। यो हाम्रो विजय हो। यो त्यति सजिलो थिएन। हामीले यसको प्रचार गरिरहँदा, यसको प्रचार प्रसार गरिरहँदा, यसलाई अगाडि बढाइरहँदा, यसलाई एउटा एकमुष्टका साथ राष्ट्रियतालाई अगाडि बढाइरहँदाखेरि हामीलाई आरोप लाग्थ्यो, पञ्चे हौ कि, मण्डले हौ कि, राजावादी हौ कि। नेपालको राष्ट्रिय झण्डा बोक्दैमा राजावादी हुन्छ भने त्यो गौरवको विषय हो। किनकि राष्ट्रिय झण्डा जसले बोकेर कसैले यदि बातको कुरा लाग्छ भने यसमा अपमानित हुनुपर्ने म कहीँ कतै पनि देख्दिनँ। यदि नेपालको राष्ट्रिय झण्डा बोकेर कसैले मण्डले होस् न भन्दाखेरि त्यो पनि गौरवको विषय हो। यदि कसैले नेपालको राष्ट्रिय झण्डा बोकेर तपाईँ क्रान्तिकारी हुनुहुँदो रहेछ भने पनि त्यो पनि गौरवको विषय हो। आज विश्वभरिका हरेक देशमा तपाईँले देख्नुभएको छ, आफ्नो राष्ट्रिय ध्वजालाई छातीमा राखेर हिँड्छन्, आफ्नो राष्ट्रियतालाई अगाडि बढाउँछन्। तर विडम्बना हाम्रो देश आफ्नो राष्ट्रियतालाई, हाम्रा पुर्खा पृथ्वीनारायण शाहलाई सम्म बिर्सिने देश हो यो। यस्ता जनता छन् यो देशमा, अनि तिनैका पार्टीका कार्यकर्ता छन्, विभिन्न आरोप प्रत्यारोप लगाछन्। आज यदि म जुम्लाको मान्छे, कोही झापाको, कोही हुम्लाको, कोही प्युठानको, कोही शङ्कर सभाको, कोही तराईको, कोही पूर्व मेचीदेखि पश्चिम महाकाली छ भने सिर्फ एकजना व्यक्तिको सपना हो, त्यो बडा महाराज धिराज पृथ्वीनारायण शाहको सपना हो। उहाँले नै हामीलाई नेपाली बनाउनु भएको, यो हामी ध्रुव सत्य कुरा हो। यो भनिरहँदाखेरि कस्तो देशको हामी अवस्थामा यहाँ गुर्जेका छौँ भन्ने कुरा बुझ्नुपर्छ तपाईँहरूले। यो देशको गौतम बुद्धको पढाइ हुँदैन यहाँ, यो देशको भगवान गौतम बुद्धको पढाइ हुँदैन यहाँ, यो देशका तपाईँको राष्ट्रिय विभूतिको पढाइ हुँदैन यहाँ, यो देशका महाकवि लक्ष्मीप्रसाद देवकोटाको कुरा हुँदैन यहाँ, बरु शेक्सपियरको कुरा हुन्छ यहाँ। यस्तो समाज बनाइसकेका छन् यहाँ। बडा महाराज धिराज पृथ्वीनारायण शाह, विषय नकर्सी, झागल गुरुङका कथा र कविता पढाइँदैन, बरु अब्राहम लिङ्कन र वेस्टर्न चर्चिलका कुराहरू पढाइन्छ। यो यस्तो देश बनिएको छ। हाम्रो शिक्षा, हाम्रो पढाइ साराका सारा विदेशी दलालको तलुवा चाट्ने सिवाहरूको छैन। यो अभियानको पहिलो उद्देश्य विदेशी शिक्षालाई च्यातेर स्वदेशी शिक्षा लागू गर्नका लागि यो अभियान बनाएको छ। के शिक्ष एउटा बच्चाले? म अस्ति एकजना काठमाडौँमा एकजना ठुलै व्यापारीको स्कुल भ्रमण गर्न गएको थिएँ। त्यो स्कुलका भित्तामा फोटो देखेँ मैले, महात्मा गान्धीको फोटो राखेको छ है, जवाहरलाल नेहरूको फोटो राखेको छ है, अब्राहम लिङ्कनको फोटो राखेको छ है, अनि विदेशी धर्मको धर्मगुरुको फोटो राखेको छ। तर हाम्रो देशका बडा महाराज धिराज पृथ्वीनारायण शाहको फोटो राखेको छैन। म यहीँबाट छाडो चिनाउँदै हुन्छु, पृथ्वीनारायण शाहको फोटो राख्न नसक्नेले नेपाली नै हुन सक्दैन। त्यसले यो देश छोड्नुपर्छ। यो देश नेपालको बडा महाराज धिराज पृथ्वीनारायण शाहले आएको देश। तितो मान्नुहोस्, केही फरक पर्दैन, विरोध गर्नुहोस्, केही पनि एक इन्च एउटा कपाल एउटा रौँ पनि हल्लिँदैन। यदि यो देश कसले बनायो भने बडा महाराज धिराज पृथ्वीनारायण शाहले बनाएको हो। उहाँको फोटो हुनुपर्छ, उहाँको फोटो राष्ट्रिय ठाउँमा हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। यो त्यत्तिकै भनेको कुरा विषयवस्तु होइन। आज नेपालका कुनै पनि बोर्डिङ स्कुलमा जानुहोस् त, नेपाली भाषा बोलियो भने दण्ड गर्ने। म यहीँबाट ठाडो चुनौती दिन चाहन्छु, मेरा अभियन्ता साथीहरू हो, देशभरि आउनुभएको छ। पहिलो कार्यक्रम हामी लागू गर्दैछौँ। त्यो कार्यक्रमले यदि नेपाली भाषा बोलेर कुनै बोर्डिङले यदि दण्ड गरेको छ, त्यो बोर्डिङको प्रिन्सिपलको कानको बुट्टा उकाएर त्यसलाई फौजदारीको रूपमा मुद्दा चलाउनुपर्छ। नेपाल, यो नेपाल हो, नेपाल। हामी नेपाली हौँ,
हामी नेपाली हुनमा गौरव महसुस गर्छौँ, हामी अपमानित महसुस गर्दैनौँ। हामी नेपाली हुनमा आफैमा गौरव महसुस गर्छौँ। छाती खोलेर 56 इन्चको छाती खुलाएर भन्छु, म वीर नेपाली गोर्खालीको सन्तान हो। यदि कसैलाई पछुतो छ भने आपत्तिको विषय होइन, यदि कसैलाई अप्ठ्यारोको विषय छ भने त्यो आपत्तिको विषयवस्तु रहँदैन, यदि कसैलाई त्यो टाउको दुखाइको विषय छ भने आपत्तिको विषय हुँदैन, यदि कसैको टाउको दुख्छ भने भित्तामा गएर फोडे हुन्छ। हामी मरुन्जेलसम्म पनि हामी नेपाली हौँ भन्न छोड्दैनौँ। हाम्रा वीर पुर्खाले आर्जेको मुलुकलाई हामी आफ्नो शिरमा राख्छौँ। बडा अचम्मको भएको छ यो देश। गान्धीका किरा पढाइ हुने, नेपालमा छन् केही पार्टी पद्धतिहरू, अपराधी पृष्ठभूमि भएका विदेशी दलालहरू अहिले राजनीतिमा छन्। गान्धी जयन्ती धुमधामले मनाउँछन्, तर पृथ्वीनारायण शाहको जयन्ती आयो भने सामाजिक सञ्जालमा फेसबुकमा कमेन्ट लेख्छन् र अनि ट्विटरमा ट्विट गर्ने ती देशद्रोहीहरूलाई कठाला समातेर यो देशबाट जबसम्म अगाडि निकालिँदैन तबसम्म यो देशको राष्ट्रियता सुरक्षित हुँदैन, पटक्कै हुँदैन। त्यो अब गर्न आवश्यक छ। अर्को कुरा, हामी कति अप्ठ्यारोमा परेका छौँ। नेपाली दाल र भात खायो भने पाक्यो भने, पिज्जा र बर्गर खाएपछि ओहो कति राम्रो स्वालिन मान्छे हो भने यो समाज बनाएको छ। देखियो नि कोरोनामा पिज्जा खाँदाखेरि के हुँदो रहेछ, दाल भात खाँदाखेरि के हुँदो रहेछ। हाम्रो देश जब औषधि उपचारमा यति पछाडि परेको देश छ, यो देशमा र अमेरिकामा झन्डै 5 लाख मान्छे मरे। पिज्जाले त बचाउनु पर्थ्यो त, उनीहरूको खाना उत्कृष्ट थियो भनेपछि। हामी पूर्वीय सभ्यताले ओतप्रेत, वैदिक सनातनले ओतप्रेत, आयुर्वेदिक र जडीबुटीले ओतप्रेत, जब हामी पूर्वीय सभ्यताका हामी जब यो पूर्वी सभ्यताका मान्छेहरू मान्छे भएर तक्षशिला पाठशालामा विश्वविद्यालयमा गइरहँदाखेरि यी कुइरेहरू जङ्गलमा कन्दमूल खान्थे। अनि आज आएर यिनको पछाडि हामी लाग्नुपर्ने, यिनको सिद्धान्त मान्नुपर्ने। हामी यिनका सिद्धान्त पनि मान्दैनौँ, यिनको बोली पनि मान्दैनौँ र यिनको भाषा पनि बोल्दैनौँ। यदि कसैलाई त्यो लाग्छ आपत्ति छ भने देश छोड्यो। यसका लागि यो अभियानको जन्म भयो। यो अभियानको जन्म सामान्य हिसाबले भएको होइन, यो अभियानको जन्म कुनै राजनीतिक उद्देश्यका लागि भएको होइन, यो अभियानको जन्म कुनै व्यक्तिमाथि प्रहार गर्नलाई भएको होइन। यो अभियानको जन्म यो राष्ट्रियता, यो धर्म, यो संस्कृति, यो परम्परा र नेपाली म हुँ भन्दाखेरि नेपालीको पहिचान के हो। म उदाहरण दिन चाहन्छु। प्रधानमन्त्री शेरबहादुर देउवा भर्खर विदेश भ्रमण गरेर आउनुभयो। विदेश भ्रमण जाँदाखेरि देशको प्रधानमन्त्रीले नेपाली कपडा लाउने हो कि? यदि नेपाली कपडा लाउन मन छैन भने हाम्रो नेपालका विभिन्न जात जातिका आफ्ना राष्ट्रिय पोसाक छन्। मगरहरूको पोसाक छ, गुरुङको पोसाक छ, तराईमा बस्ने दाजुभाइहरूको मैथिलाहरूको पोसाक छ, भोजपुरीको पोसाक छ, कोचिलाको पोसाक छ, नेवार पोसाक छ, राई, मगर, तामाङ, गुरुङ, किराँतहरूको आफ्नो पोसाक छ। त्यो पोसाक लगाएर जाने कि टाई र सुट लाएर विदेशीको दलाल भएर जाने? शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री हो कि होटलको रिसेप्सनिस्ट? त्यो होटलमा ल्याएर प्लेटमा कपमा राखेर चिया खुवाउन आएको मान्छे जस्तो हैसियत गुमाएर शेरबहादुर देउवाले हाम्रो विजेत गरिसक्नुभयो। हामी देशको प्रधानमन्त्री नेपालको राष्ट्रिय पोसाक लगाउनुपर्छ, होइन भने यो देशको प्रधानमन्त्री हुन सक्दैन। हामीले त्यो कुरा गर्छौँ। घरमा जे लगाउनु छ हामीलाई आपत्ति छैन। मुलुक भनेको, देश भनेको तपाईँलाई लाग्छ माटो मात्रै हो, भूगोल मात्रै हो। देश भनेको कहिले पनि भूगोल होइन। राष्ट्र भनेको भूगोल मात्र होइन। राष्ट्र भनेको त्यो भूगोलभित्र भएको धर्म, संस्कृति, परम्परा, त्यसको भाषा, भाषी, वेशभूषा हो। यो सयौं फुलको फुलबारी देश हो। आज यो विविधता भित्रको एकताको देश हो। आज विभिन्न जात जातिहरू मिलेर सुन्दर सपना बोक्ने देश हो। यो देवताहरूको देवभूमि हो। यो संसारकै उत्कृष्ट मुलुक हो। विश्वको सबभन्दा सुन्दर देश हो। जुन देशमा 3 प्रकारको हावा र 3 प्रकारको भूमि पाइन्छ। जुन देशमा तपाईँको हिमालको विश्वको सबभन्दा अग्लो सगरमाथादेखि सबभन्दा तपाईँको होचो फेजदेखि लगेर विश्वका ठुल्ठुला हिम नदी, हिम श्रृङ्खला र त्यति मात्र होइन, हामीले ठुल्ठुला वेद व्यास र देवताहरूको कुटीले भरिएको, देवी देवताहरूले भरेको देवभूमि हो यो नेपाल। यो नेपाल देवभूमि हो। यो देवभूमिलाई कसैले यदि विदेशीले आँखा गाड्ने कोसिस गर्छ र एमसीसी जस्ता राष्ट्रघाती चिज ल्याएर यो मुलुकभित्र छिराउन खोज्छ भने त्यसका आँखा निकाल्न र त्यसलाई देशबाट लखेड्न नेपाली जनताले जानेको छ। त्यसका लागि हामी तयारी अवश्य गर्नुपर्छ। त्यसका लागि यो अभियानको जन्म भयो। आज एमसीसी गरिराखेका छन्। म 2-4 वटा कुरा कसैलाई आक्षेप लगाएको होइन। राष्ट्रवादी मै हुँ भन्नेहरू एमसीसीको बारेमा चुक्कसम्म बोल्दैनथे। गणतन्त्रवादी मै हुँ भन्नेहरू एमसीसीको यहाँ उच्चारण गर्नलाई अप्ठ्यारो मान्थे।
तर यो आन्दोलन यही अभियानको जगमा बन्यो। यही अभियानले पहिलो पटक यो एमसीसी को विरुद्धको पब्लिक आन्दोलन गर्यो। म तपाईलाई याद दिलाउन चाहन्छु, नेपालको इतिहासमा आजसम्म सबैभन्दा बढी हस्ताक्षर बोकेर यदि कोही गएको छ भने हाम्रो नेपाल हामी नेपाली अभियानले 87 लाख रेकर्डेड हस्ताक्षर एमसीसी को विरुद्धमा लगेर सदनदेखि सडकसम्म तातियो। मयौं भनेर पास गर्ने दलहरू, मयौं भनेर पास गर्ने ती रापरवाका नेताहरू, सारा राष्ट्रवादीदेखि क्रान्तिकारी भन्नेहरू सबै सुतेका थिए। आज त्यो एमसीसी पास गर्नका लागि एमसीसी चाहियो भनेर माग्ने प्रचण्ड पनि अहिले एमसीसी पास गर्नु हुँदैन भनेर लागेका छन्। यो हाम्रो अभियानको पहिलो सफलता हो। यदि कसैले तपाईलाई सोध्छ भने के गर्यो अभियान खोलेर भन्छ, हाम्रो अभियानको उद्देश्य सिर्फ चामल बाँड्नु होइन, यो अभियानको उद्देश्य राष्ट्रियतालाई बचाउनु हो। तपाईलाई उदाहरण दिन चाहन्छु, यो झण्डा, यो राष्ट्रिय झण्डा यति प्यारो छ। आज नेपालका हरेक नागरिकलाई यो झण्डा प्यारो छ, केही विदेशी दलाल बाहेक। नेपाली नागरिकता बोकेका विदेशीको आडम्बरमा हुर्केका केही फटा दलालहरूलाई चाहिँ यो झण्डा अप्यारो होला। यो झण्डा जलाए, यो झण्डा जलाउँदाखेरि हाम्रो नेपाल हामी नेपाली अभियानले पहिलो पटक मुद्दा हालेर त्यो अपराधीलाई खोरको सलाखतमा लगेर जाकेको थियो। त्यो जाक्नु पनि यो अभियानको पहिलो उद्देश्य थियो कि राष्ट्रिय झण्डा कसैले जलाउने हिम्मत नगरून्, कसैले यो राष्ट्रिय झण्डामाथि आघा गाड्ने हिम्मत नगरून्। यो झण्डा हाम्रो प्राण हो, यो राष्ट्र हाम्रो प्राण हो। आज मुलुकका हरेक देश बनेका छन्, तपाईले हेर्नु भएको छ, सुन्नु भएको छ होला तपाईहरु। विश्वका हरेक मुलुक बनेका छन्। के आफ्नो मुलुकलाई बिर्सेर तिनीहरूले आफ्नो देश बनाउन सकेका छन्? तपाईलाई एउटा उदाहरण दिन चाहन्छु। तपाई आफ्नो घरमा बस्नुहुन्छ, तपाईले यदि आफ्नो घरलाई प्रेम गर्नुहुन्न भने, यदि आफ्नो घरलाई माया गर्नुहुन्न भने तपाईले त्यो घर कहिल्यै पनि विकास हुँदैन। राष्ट्र पनि एउटा घर हो, यो घरलाई प्रेम गर्न सक्नुपर्छ, यसलाई माया गर्नुपर्छ। जब माया र प्रेम भयो भने देश सुधार्न सकिन्छ। हाम्रो अभियानको पहिलो उद्देश्य अरु केही पनि होइन, एउटा उद्देश्य हो आफ्नो राष्ट्रलाई माया गर, यो राष्ट्रलाई प्रेम गर, यति धेरै प्रेम गर कि यो देश छोड्न पनि मन नलागोस्, यो राष्ट्रका प्रत्येक भ्रष्टाचारका विरुद्धमा बोल्न सकियोस्, यो राष्ट्रलाई सुधार्न र यो घरलाई सुधार्नलाई के गर्नुपर्छ त्यस्तै यो राष्ट्र सुधार्न के गर्नुपर्छ गर्ने एउटा आँडा होस् र एउटा नयाँ विचारको जन्म होस्। त्यो विचारको नाम चाहिँ नेपालवाद रहोस् भनेर यो अभियानको स्थापना गरिएको। तपाईहरुलाई थाहा छ होला, मार्क्सवाद, लेनिनवाद के वाद भन्छ। मैले त्यो वादको विरोध गरेको होइन, ती वाद आफ्नो देशमा फिट भयो होला। अनि संसदीयवाद, के वाद बेलायतबाट आएका वादहरू छन्। अनि हामीलाई एउटा कुरा गर्नुस् त, म तपाईलाई 3-4 वटा कुरा भन्छु। विश्वको सबभन्दा उत्कृष्ट किताब के हो? एकदिन गुगलमा गएर हेर्नुस् त, वेद हो। त्यो वेद लेख्ने व्यक्तिको नेपाली हो। विश्वको शान्तिको र ध्यान केन्द्रको सबभन्दा उत्कृष्ट व्यक्ति को भनेर यदि कसैले सोध्यो भने भगवान श्री गौतम बुद्ध हुन्, जसको पावन भूमिमा आज हाम्रो विस्तारित बैठक बस्दैछ। यदि विश्वको सबैभन्दा बढी आयुर्वेदिक भएको देश कुन हो भने त्यो हो नेपाल। यदि विश्वको सबभन्दा सुन्दर देश को छ भने नेपाल हो, किनकि हरेक 20 किलोमिटरमा हाम्रो हावापानी फरक हुन्छ। तर विश्वको गरिब देश को हो भने नेपाल नै हो। यो किन भयो भन्दाखेरि तपाई हाम्रो सोच विदेशी दलालको भयो। यहाँ धेरैले भन्ने गर्छन् मार्क्सवाद 100% लागू भन्दा देश काया, विश्वको कुन देश मार्क्सवाद लागू गरेर काया पलट भएको छ? स्वयं मार्क्स आफै भिखारी भएर मरे। अनि तिनको सिद्धान्त अनि यो देशमा ल्याएर बन्छ नेपालमा नेपालवाद चाहिन्छ, मार्क्सवादको आवश्यकता छैन यो देशमा, नेपालवाद चाहिन्छ। यो त घोकन्ते र रटन्ते आतंककारी कसरी बनाउने भनेर सिकाइएको एउटा प्रोपागन्डा मात्रै हो। मार्क्सवाद आफैमा असफल हो। चाइना मार्क्सवादले सफल भयो, पुँजीवादले सफल भएको। म अर्को एउटा उदाहरण दिन चाहन्छु। को छ? हो ची मिन्ह भियतनाम मार्क्सवादले सफल भयो, विश्वमा कहाँ छ सफल भएको? जबकि नेपालमा सफल हुन्छ। बङ्गालमा मार्क्सवाद लागू भएपछि के भएको थियो? मार्क्सवादी आउँदाखेरि बङ्गाल कंगाल थियो। ममता बनर्जी आएपछि बङ्गाल आज भारतको उत्कृष्ट तपाईको स्टेट बनेको छ। हाम्रो देशमा पनि मार्क्सवादका नाममा खोल ओढेर यो देश चुस्ने म आज पनि भन्छु, यो देशमा नेपालवादको आवश्यक छ, नेपाली धर्मको आवश्यक छ, नेपाली परम्पराको आवश्यक छ। विदेशीका फोटा झुन्ड्याउँदैनौँ, तिनलाई च्यात्छौँ, बरु नेपालीका फोटा राख्छौँ। हाम्रा वीर पुर्खाहरू छन्, बडा महाराज धिराज पृथ्वीनारायण शाह छन्,
गौतम बुद्ध छन्, लक्ष्मीप्रसाद देवकोटा छन्, यहाँ तमाम ऋषिमुनिहरू छन्। उहाँहरूका वेद, उहाँहरूको लेखाइ, उहाँहरूको समाज सुधारले विश्व जगतलाई हल्लाएको छ भने हामीले हाम्रो देशमा राख्न केही अप्ठ्यारो मान्नुपर्ने अवस्था छ। त्यही भएर यो अभियानको उद्देश्य नेपालवादलाई स्थापित गर्नु हो, नेपालको भूमि बचाउनु हो, नेपालको परम्परा बचाउनु हो, नेपालको धर्म संस्कृति बचाउनु हो। यो अभियान सामान्य रूपमा कोही केटाकेटीले खेलौना खेलेर बनाएको अभियान होइन। यो कुरा सबैलाई हेक्का रहोस्। आदरणीय अभियन्ता साथीहरू, आज हामी विशेष कार्यक्रममा छौँ, विशेष परिस्थितिमा छौँ। यो अवधारणा पत्र तपाईँ कहाँ पनि आउँछ, हामीले प्रदेश वाइज दिन्छौँ। हामीले यो अहिले साथीहरूलाई म आग्रह गर्छौँ, हजुरहरूले दिँदा हुन्छ। हामी नेपाली अभियानको अवधारणा पत्र दोस्रो केन्द्रीय समिति भेला 2078 कार्तिक 26देखि 28 बुटोल रूपन्देही प्रस्तोता ज्ञानेन्द्र शाही, हाम्रो नेपाल हामी नेपालीको संयोजक। यो हाम्रो दस्तावेज हो। केन्द्रीय समितिका सहयात्री साथीहरू, अन्याय अत्याचार कुशासन र भ्रष्टाचारका विरुद्ध सशक्त आवाज घन्काउँदै अनि सुशासन, समृद्धि, न्याय र राष्ट्रवादका निम्ति निस्वार्थ सङ्घर्ष गर्दै नयाँ खाका, सोच, नीति र कार्ययोजना बनाउन देशभर तथा विदेशबाट पाल्नुभएका न्यायप्रेमी देशभक्त मित्रहरू, उपस्थित आदरणीय महिला तथा सज्जनवृन्द, हाम्रो नेपाल हामी नेपाली अभियानको तर्फबाट एवं सर्वप्रथम यहाँहरूलाई दोस्रो केन्द्रीय समिति भेलाको यस सत्रमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। प्रिय साथीहरू, प्रिय सहयात्री मित्रहरू, देशमा बढ्दै गरेको अन्याय, अत्याचार, भ्रष्टाचार र राष्ट्रघातका विरुद्ध सङ्गठित रूपमा सशक्त आवाज उठाउँदै न्याय, सुशासन, समृद्धि र राष्ट्रवादका पक्षमा काम गर्ने उद्देश्यले गत मिति 2076 साल फाल्गुन 15 गतेका दिन हाम्रो नेपाल हामी नेपाली अभियानको स्थापना गरेका थियौँ। स्थापनादेखि आजसम्मको यात्रामा नेपाली न्यायप्रेमी जनताको साथ, सद्भाव र सहयोगको बलमा आवाज उठाउँदै सङ्घर्ष गर्दै र यस अभियानलाई न्यायप्रेमी देशभक्त नेपाली जनताको आवाज बनाउन सफल भयौँ। अन्धकारको जुनकिरी बन्दै भोलिको सुनौलो बिहानीको आशा बन्न सक्यौँ। त्यसको निम्ति देशप्रेमी नेपाली जनतामा हामी सबैको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। आफ्नो जीवनको प्रवाह नगरी व्यक्तिगत र पारिवारिक सुखी खुसी त्याग्दै देश र जनताका निम्ति सङ्घर्ष गर्नुहुने, देश र विदेशबाट सद्भाव, सल्लाह, सहयोग गर्नुहुने सबै न्यायप्रेमी देशभक्त बधाईका पात्र हुनुहुन्छ। उहाँहरू सबैलाई बधाईको पात्र हुनुहुन्छ। मेरो तर्फबाट र यस अभियानको तर्फबाट हार्दिक धन्यवाद सहित कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सद्भाव दर्शाउनुहुने सच्चा राष्ट्रसेवक, कर्मचारी, सेना, प्रहरी, पत्रकार, व्यापारी, बुद्धिजीवी, उद्योगी, महिला, युवा, विद्यार्थी, किसान, मजदुर सबैलाई हार्दिक धन्यवाद अनि आभार। यो देशको निर्माणदेखि आजसम्म निस्वार्थ रूपमा देशका निम्ति बलिदानी गर्नुहुने महान शहीदहरूप्रति भावुक श्रद्धासुमन, राष्ट्रका निम्ति योगदान गर्नुहुने वीर वीरङ्गना, राष्ट्रसेवक तथा जनप्रति हार्दिक नमन। प्रिय मित्रहरू, आजसम्मको कामको समीक्षा र भावी नीति तथा कार्ययोजनाका बारेमा छलफल गर्न दोस्रो केन्द्रीय समितिको भेलाको माध्यमबाट हामी बुटोलमा भेला भएका छौँ। आशा र विश्वास छ जिम्मेवारीपूर्वक गहन छलफल गरी न्यायप्रेमी नेपाली जनताको नजरमा हामी खरो रूपमा उत्रिनेछौँ। यसै सन्दर्भमा यस अभियानको तर्फबाट अवधारणा पत्र प्रस्तुत गर्न अनुमति चाहन्छु। हजुरहरूले अनुमति दिनुहोला।
आदरणीय न्यायप्रेमी देशभक्त मित्रहरू, वीर पुर्खाको त्याग, सङ्घर्ष, बलिदानले विश्वसामु सगरमाथासँगै मुसुक्क मुस्कुराउँदै चन्द्र र सूर्य ध्वजा फहराउँदै स्वतन्त्र, सार्वभौम र अखण्ड रूपमा स्थापित देश नेपाल हो। महर्षि राजा जनक, विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्ध, माता सीता सद्भाव के दूत भिरकुटीको पावन भूमि नेपाल हो। यशस्वी राजा यलम्बर, न्यायका प्रतिमूर्ति राजा रामशाह, कल्याणकारी राजा महेन्द्र मल्लको सेवा भूमि हो नेपाल। महर्षि कपिल, महर्षि वेदव्यास लगायत ऋषि मुनिहरूको पवित्र तपभूमि हो नेपाल। नेपाल आमाका वीर सपूत अमरसिंह थापा, भीमसेन थापा, बलभद्र कुँवर, कालु पाण्डे, ऐमान सिंह बस्नेत, भक्ति थापा, वंशराज गुरुङ, जयन्त राणा मगर, बलिभद्र राणा मगर जस्ता वीरहरूको वीर भूमि हो नेपाल। वैदिक तथा तान्त्रिक धार्मिक पद्धतिको सङ्गम बिन्दु, सनातन धर्म परम्परा, किराँत, बुद्ध, जैन तथा हिन्दू धर्मावलम्बीहरूको पूजनीय ओमकार भूमि हो नेपाल। थुम्का थुम्कीहरूमा देवी देवताहरूका विचरण गर्ने, सुनगाभा लालुपाते लालीगुराउँसँगै मुस्कुराउँदै डाफे मुनाल कोइलीसँग नाच्दै गाउँदै गाउँ बेसी सबै जात जाति मिलेर बस्ने राष्ट्र निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको 4 जात 36 वर्णको साझा फुलबारी हो नेपाल। वीर पुर्खाहरूको रगतले सीमाङ्कन गर्दै विशिष्ट वेशभूषा, भाषा, संस्कार, संस्कृति, सद्भाव, समृद्धि र सभ्यताले विश्वसामु सरगौब उभिने सपनाका साथ स्थापित देश नेपालमा कैयौँ राजनीतिक उतार चढाव तथा परिवर्तनहरू भए। परिवर्तनको क्रम कालखण्डमा थोरै शासक र नेताले पुर्खा र देशको सपना साकार पार्न लागि परे भने धेरैजसो व्यक्तिगत, पारिवारिक, समूहगत तथा गुटगत स्वार्थ सिद्ध गर्न तल्लीन भए। बर्लिनको पर्खालसँगै विश्वमा एक दलीय तथा निरङ्कुश शासन व्यवस्था ढल्दै गए र संसारभर खुला प्रजातान्त्रिकको लहर चल्यो। यही क्रममा हामी कहाँ पनि 2046 सालमा बहुदलीय प्रजातन्त्र पुनः स्थापित भयो। खुल्ला स्वतन्त्र वातावरणमा नेपाल र नेपाली जनताको सकारात्मक आमूल परिवर्तन र भाग्योदय हुने सपना, कुशासन, संस्थागत भ्रष्टाचार, राजनैतिक विकृति, राष्ट्रघाती सन्धि सम्झौता, राष्ट्रिय उद्योग कलकारखानाको भ्रष्ट विसर्जन आदि इत्यादिले चकनाचुर भए। यही सेरोफेरोमा देशी विदेशी निहित स्वार्थलाई बडो चातुर्यपूर्ण तरिकाले लुकाउँदै वर्षौं वर्षको नेपाल र नेपालीको सुनौलो सपनालाई उछाल्दै 2052 सालमा सो घोषित जनयुद्ध सुरु गरियो। देश र जनताका नाममा हजारौं नेपाली आमाका छोराछोरीहरूले अनाहकमा ज्यान गुमाए। देश बाहिरको सहमति र सम्झौताको नाटक मञ्चन गरियो। मूलतः विदेशी शक्तिको प्रयोजनमा सम्पन्न 2062-63 को जनआन्दोलनले अर्को परिवर्तन ल्यायो। अभूतपूर्व उपलब्धि भयो। अब देशले काँचुली फेर्ने भयो भन्दै झ्याली पिटियो। सधैँ एकपछि अर्को सपना र आश्वासनले ठगिएका नेपाली जनता फेरि आश्वस्त भए। राजनैतिक, अराजनैतिक र तौर तरिका भए गरिएका परिवर्तनको मौन साँची बस्न जनता विवश भए। कतै अँध्यारो कुनामा लेखिएको रेडिमेड संविधान घोषणा गर्न अर्बौं खर्च गरे, अनेक नाटक प्रपञ्च गरे। यतिका बावजुद पनि कर्फ्यू लगाएर जनताको आवाजलाई कुचुल्दै अभिमत थुन्दै संविधान जारी गरे। यो संविधान नेपालीले बनाएको होइन, यो धेरैलाई थाहा छ, तर बोल्न सकेका छैनन्। सदियौंदेखि सद्भाव र सहिष्णुताले भरपूर समाजमा जातीयता, क्षेत्रीयता र धार्मिकताले विभाजनको रेखा कोरियो। जनताको विश्वास कुचल्दै कुशासन, भ्रष्टाचार, विकृति, विसङ्गतिलाई संस्थागत गरियो। सिंहदरबार गाउँ गाउँमा लैजाने नाममा सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पुर्याइयो। बेरोजगारीले आहत नेपाली युवाहरूलाई विदेशी न बाध्य पार्दै लाखभन्दा बढी युवाहरूलाई देश छाड्न विवश बनाइयो। रेमिटान्समा देश चलाउँदै भ्रष्टाचारमा लिप्त बन्ने तर विदेशबाट सरदर दैनिक 3 जना भन्दा बढी नेपाली होनहार युवाहरूको लास आएको आँखा चिम्लिए। यति मात्रले नपुगेर आन्तरिक तथा वैदेशिक ऋण थुपार्दै देशलाई असफल राष्ट्र बनाउन उद्यत भइरहेका छन्।
यस्तो विषम परिस्थितिमा हरेक नेपालीका सामुन्ने मात्र 4 विकल्प भए। पहिलो विकल्प, यिनका विकृति विसङ्गतिलाई शिरधारे गर्दै जो हात सो साथको मान्यता बोकेर यिनैका साथ लाग्ने, पहिलो विकल्प। दोस्रो विकल्प, विकृति विसङ्गतिलाई टुलु टुलु हेरेर बस्ने। तेस्रो विकल्प, विकृति विसङ्गतिबाट वाक्क दिक्क भएर देशबाट पलायन हुने। चौथो विकल्प, विकृति विसङ्गतिका विरुद्ध आवाज उठाउँदै देशका निम्ति केही गर्ने। यो 4वटा विकल्प नेपाली जनतामा, अर्को विकल्प नै छैन। हामीले चौथो विकल्प रोज्यौँ। आदरणीय मित्र साथीहरू, हामीले कुन विकल्प रोज्यौँ? चौथो विकल्प रोज्यौँ। सोच्यौँ देश एकीकरण गर्ने सौभाग्यता हामीलाई मिलेन, अङ्ग्रेज भोट र चीनसँग लडेर यो देश बचाउन पनि हामीलाई सौभाग्य मिलेन। तर आज देशभित्रकै गद्दार भ्रष्ट र राष्ट्रघातीहरूका विरुद्ध लडेर वीर पुर्खाहरूको बलिदानले बनेको यो महान देशलाई बचाउँदै सद्भावपूर्ण सौहार्द र समुन्नत देश बनाउने सौभाग्य मिलेको छ हामी सबैलाई। यो सौभाग्य हो हामी सबैको। विकृति विसङ्गतिका विरुद्धमा बिगुल फुकौँ, कुशासन र भ्रष्टाचारका विरुद्धमा आवाज बुलन्द गरौँ भन्ने अठोटका साथ यो देशको माटो शिरमा लगाउँदै देश र जनताका निम्ति बलिदान गर्ने प्रतिज्ञा गर्दै न्यायप्रेमी देशभक्तहरूको सहमति, सहकार्य र निर्णयबाट 2076 साल फागुन महिनाको 15 गतेका दिन यो हाम्रो नेपाल हामी नेपाली अभियानको स्थापना गरेका छौँ। अन्यायका विरुद्ध न्यायका निम्ति, राष्ट्रघातका विरुद्ध राष्ट्रवादका निम्ति, अन्यायका विरुद्ध न्यायका निम्ति, राष्ट्रघातका विरुद्ध राष्ट्रवादका निम्ति, कुशासनका विरुद्ध समृद्ध र निर्माणका निम्ति नेपाल र नेपालीको पक्षमा यो अभियान स्थापना गर्न र आफ्नो प्राणको प्रवाह नगरी सङ्घर्ष गर्दै जनआवाज बनी नेपाली जनताको मनमा यो अभियानलाई बसाउन देश तथा विदेशमा रहेर आफ्नो ठाउँमा योगदान गर्दै आउनुभएका सम्पूर्ण न्यायप्रेमी देशभक्त मित्रहरू धन्यवाद तथा बधाईका पात्र हुनुहुन्छ। आदरणीय मित्रहरू र प्यारा प्यारा मेरा अभियन्ता साथीहरू, आजसम्मको हाम्रो यो साझा प्रयास र अभियानले चिर अन्धकारमा जुनकिरीले चुनौती दिए झैँ अत्याचारी, भ्रष्टाचारी, जनघाती र राष्ट्रघातीलाई चुनौती दिन सफल भएको छ। सफल छ अहिले हाम्रो। सुनको लङ्कालाई सुरक्षित ठान्दै मनपरी गर्ने रावणको लङ्का रूपी अत्याचार दुराचार वीर हनुमानले हल्लाइदिए झैँ यी नेपाल र नेपालीको दुराचारी र अत्याचारीहरूको हामीले जे गरे पनि हुन्छ, हामी त अजय भयौँ, हाम्रो शासनलाई कसैले डगबगाउन सक्दैन भन्ने मान्यतालाई नराम्रोसँग हल्लाउन हामी सबै सफल भएका छौँ, हल्लिएका छौँ। नेपाली जनताको साथ र सहयोग लिँदै तपाईँ हामी अरू सङ्घर्ष गर्दै अगाडि बढे रावणको लङ्का खरानी बने झैँ यिनका कुशासन, विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार र राष्ट्रघातले भरपूर लङ्का खरानी बन्नेछ। आज देशको हर क्षेत्र तह तब्का तहस नहस छ। हाम्रो संस्कार, संस्कृति, रीतिरिवाज ध्वस्त पारिँदैछ। आयातित शासन व्यवस्थासँगै आएका धर्म, संस्कृति, रीतिरिवाज आदिले हाम्रो पनलाई मास्दै सक्दै सबै कुरा उनीहरूकै राम्रो भन्ने मान्यता र मनको स्थापना गर्दैछ। तसर्थ पनि हाम्रो काँधमा आज समयले ठुलो जिम्मेवारी दिएको छ। यो अभियान मात्र भ्रष्टाचार, कुशासन र राष्ट्रघात विरुद्धको अभियान होइन, यो समग्र राष्ट्रिय पुनर्जागरणको अभियान हो। यो अभियान भ्रष्टाचार विरुद्धको मात्र नभई यो अभियान समग्र राष्ट्रिय पुनर्जागरणको अभियान हो। राष्ट्रवादले ओतप्रोत अभियान हो। यो समयले निर्धारण गरेको यो महान परीक्षामा तपाईँ हामी बोली, व्यवहार, सोच, शैली, विचार र कर्मले खरो रूपमा उत्तीर्ण जरुरी छ। यसका निम्ति हामीले स्पष्ट वस्तुपरक, यथार्थपरक सोच ल्याएका छौँ, जसलाई
संक्षेपमा यहाँहरू सक्षम राख्ने अनुमति चाहन्छु। आत्मीय मित्रहरू र प्यारा मेरा अभियन्ता साथीहरू, अरबौं रुपैयाँ खर्च गरेर अनेक नाटक र प्रपञ्चका साथ विश्वको उत्कृष्ट संविधानको ढोङ ढोङ फुक्दै आएको संविधानले विकृति विसङ्गतिहरू पनि लिएर आयो। जातीयता, क्षेत्रीयता र धार्मिकताले उछाल्दै सदियौँदेखिको सद्भावपूर्ण देशलाई सुनियोजित ढङ्गले टुक्रा टुक्रा पार्ने कोसिस गरियो। आन्दोलनको एजेन्डा नै नबनेको संघीयता र धर्मनिरपेक्षता देशलाई लादेर ठुलो राष्ट्रघात गरियो। यो राष्ट्रघात हो। यी लगायत विषयमा निम्न बमोजिम हामीले संक्षिप्त विश्लेषण र मान्यता बनाएका छौँ। यो पेश गर्न चाहन्छु साथीहरू। एकमा संघीयता। विश्व राजनीतिको अभ्यासलाई अध्ययन गर्दा संघीयता देशलाई एकताको सूत्रमा जोड्न बनाइएको हुन्छ। दुई ठुला संघीय देश भारत र अमेरिका हुन्। अमेरिकामा भूगोलको आधारमा संघीयताको निर्माण गरियो, जसको कारण उत्तर र दक्षिण बीचको गृह युद्धको ठुलो द्वन्द र क्षतिबाट उठेर एक देश बन्दै विश्व महाशक्ति बन्न सफल भयो। भारत भाषिक आधारमा संघीयताको निर्माण गर्दै अङ्ग्रेजले स्वतन्त्र बनाइदिएको 550 भन्दा बढी राजा, रजौटा, राज्य र जागिरदारहरूलाई जोडेर एक देश बनाउन सफल भयो। हामी कहाँ न त भौगोलिक विवाद थियो, संघीयता दुईवटा तरिकाले मात्र लागू हुन्छ भन्ने छ हाम्रो बुझाइ। एउटा भाषिकका लागि, एउटा देशलाई एकताबद्ध सूत्रमा बाँध्नका लागि। हामी कहाँ न त कुनै भौगोलिक विवाद थियो, न त कुनै अञ्चल क्षेत्र एउटा मात्र भाषा भाषी या जात जातिको थियो। स्पष्ट रूपमा नेपाली राष्ट्रियतालाई कमजोर पार्ने संघीयता लादियो। एक राजा फालेर 8 राजा बनाइयो। एक देशलाई 7 देश बनाउन खोजियो। देशलाई आर्थिक बोझ थोपर्दै पद तथा आर्थिक लोलुपाते युक्त संघीयता खारेज गरी पूर्ण विकेन्द्रीकरण शासन पद्धति मार्फत स्थानीय निकायलाई सक्षम, सुदृढ र पारदर्शिता र जनमुखी बनाउन आवश्यक छ। यो हाम्रो पहिलो विचार हो संघीयताको बारेमा। दुईमा हामी धर्मनिरपेक्षता, सर्वधर्म समभावको विचारबाट प्रेरित नेपाली समाज सदियौँदेखि ओमकार सनातनी परम्परामा सौहार्द र सद्भावका साथ रहँदै आएको समाज हो। आन्दोलनमै नउठेको धर्मनिरपेक्षता लादेर सनातन धर्म परम्परा संस्कृति ध्वस्त बनाई आयादित धर्म संस्कृत लाद्दै नेपाली भूमि प्रयोग गर्दै आफ्नो निहित राजनैतिक स्वार्थ पूरा गर्न वैदेशिक लगानी र चलखेलमा धर्मनिरपेक्षता लादियो। यो सरासर नेपालीपन मन र राष्ट्रियताकै निम्ति घातक छ। तसर्थ धर्मनिरपेक्षता तुरुन्त खारेज गरी धार्मिक स्वतन्त्रताका आधारमा बुद्ध, किराँत र वैदिक सहितको सनातन हिन्दू राष्ट्र घोषणा गर्न जरुरी छ। हरेक समाज, पन्थ, परम्परा समय सापेक्ष अनावश्यक कुराहरू हुन्छन्। हाम्रो समाजका पनि वेद, पुराण, त्रिपिटक, आगम, गुरु ग्रन्थ साहिब तथा मुन्धुमले अनुमति नदिएका चलन चल्तीहरू छन्। जुन हाम्रा धर्म ग्रन्थले ती चलन चल्ती दिएका छैनन्, ती आज समाजमा छन्। कतिपय ती चलन चल्तीहरू नितान्त गलत छन्। छुवाछुत लगायतका यस्ता गलत कुरीतिहरूका विरुद्ध तपाईँ हामी सशक्त रूपमा लाग्न अति आवश्यक छ। यदि लागिएन भने मुलुक नै रहँदैन। हामी 3 नम्बरमा आयौँ। प्यारा मेरा अभियन्ता र प्यारा मेरा मित्र साथीहरू, हामी 3 नम्बरमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा हामी अगाडि बढाउन गइरहेका छौँ। आयातित व्यवस्थाको आयातित पद्धतिले नेपाललाई हित नगरेको कुरा विगत 31 वर्षको प्रयोगले सिद्ध गरेको छ। बेलायतमा काम गरेको वेस्ट मिनिस्टर सिस्टमले
नेपालमा काम गर्छ भन्ने छैन र गरेन पनि। संसदीय निर्वाचन विचार सिद्धान्त नीति कार्यक्रम नभएर धन पैसा जाँड रक्सी गुण्डाहरूको बलमा सम्पन्न हुन थाल्यो। यही महँगो निर्वाचन पद्धति नै भ्रष्टाचारको जननी भयो। यसैको परिणाम सांसद किनबेच आदि विकृति चुलिएका छन्। तसस्थ भ्रष्टाचारी निर्वाचन पद्धतिको अन्त्य गरी दिगो सरकार बनाउन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था आवश्यक छ। जननिर्वाचित सांसदहरूले कानुन बनाउने, सरकारको काम कारबाहीको निगरानी गर्ने, तर मन्त्री बन्न पाउने व्यवस्थाको अन्त्य गरिनुपर्छ। यो हाम्रो अवधारणा हो। 4 नम्बरमा भ्रष्टाचार। भ्रष्टाचारले देशलाई धमिराले झैँ खाएको छ। देश आज जर्जर बनेको छ। कुनै पनि कार्यालय अड्डा अदालतमा पैसा नखुवाई काम बन्दैन। विकास निर्माणका गुणस्तर अत्यन्त स्तरहीन छन्। जनता आहत छन्। ठुला नेता, उच्च पदस्थ कर्मचारी तथा सिङ्गो राज्य प्रणाली भ्रष्टाचारमा सुर्लुम्म डुबेको छ। छोराछोरी पढाउने बहानामा विदेश पठाउने अनि भ्रष्टाचार गरेको कालो धन पनि विदेश पठाउने कुचलन अहिले व्यापक रूपमा चलेको छ। तपाईहरू तथ्याङ्क तानेर हेर्नुहोस्। कृपया अध्ययन गर्नुहोस्। कुनै पनि ठुला बडा नेता, कर्मचारी, न्यायाधीश, अधिकारीहरूको कोही कसैको पनि आइएल्स टफेल पास गर्न सक्ने छोराछोरी नेपालमा छैनन्। कसैको छोराछोरी पनि नेपालमा छैनन्। तपाईहरू अध्ययन गर्नुहोस्। अवकाश प्राप्त उच्च पदस्थ व्यक्तिहरू विदेशमा मस्त बसिरहेका छन्, घुमिरहेका छन्। किन? कहाँबाट आयो यिनलाई रकम? यही पदमा बसेको बेला कुम्लाएको धन छोराछोरी विदेश पढाएर लुकाएर राखेका छन् यिनीहरूले। किन? म यही मञ्चबाट आदरणीय नेपाली जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, यी भ्रष्ट भोलि यो देशमा हुने छैनन्। यिनका छोराछोरी यहाँ बस्ने छैनन्। भोलि तपाईँ हामीले दुःख पाउने छौँ। तपाईँ हाम्रा छोराछोरीले दुःख पाउने छन्। कृपया समयमै जागौँ, उठौँ र यिनका विरुद्धमा आवाज उठाउँ। आदरणीय प्रिय साथीहरू र अभियन्ता मित्रहरू, यो देशमा भ्रष्टाचारका विरुद्ध सशक्त उच्च स्तरीय स्वतन्त्र न्यायिक आयोग बनाउनु पर्छ। हालसम्म मन्त्री भएका उच्च पदस्थ कर्मचारी, अधिकारी, न्यायाधीश, आयोग तथा नियोगका अध्यक्ष तथा सदस्यहरू र भ्रष्टाचार हुने निकायका कर्मचारीहरूको सम्पत्ति छानबिन गरी सम्पूर्ण रकम देश विकासका लागि लगाउनुपर्छ। यसो गर्न सके कुनै विदेशी ऋण सहयोग नभए पनि वर्षौंसम्म देश चल्ने बजेट हुन्छ। 5औं नम्बरमा राष्ट्रियता। देश राष्ट्र भूगोल मात्र होइन, वेशभूषा, संस्कार, संस्कृति, भाषा, परम्परा पनि हो। यिनको प्रभाव र परिवेशमा हुर्के बढेका जनजनहरूको मनमा अंकुरित हुँदै प्रफुल्लित हुने देश राष्ट्र प्रेमको भावना नै राष्ट्रियता हो। यिनै भावनाले प्रेरित जनजनको सोच, कर्म र योगदानले राष्ट्रियता सबल र सुदृढ हुन्छ। आयातित शासन व्यवस्था र यसको अवहेरले हाम्रो भाषा, वेशभूषा, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा, सद्भाव आदिलाई कमजोर पार्दै राष्ट्रियतालाई नै कमजोर बनाइरहेका छन्। विदेशीहरूको नियोजित षड्यन्त्रमा हाम्रा राष्ट्रियताका आधारभूत स्तम्भहरू भत्काइँदैछ। यिनै सेरोफेरोमा गणतान्त्रिक परिवर्तनको आडमा हटाहट नेपाली जनतालाई ओझेलमा राख्दै धर्मनिरपेक्षता र गणतन्त्र लादियो। उक्त कार्य नेपाल र नेपालीको हितभन्दा वैदेशिक शक्ति केन्द्रको स्वार्थको निम्ति गरिएको थियो। हाम्रो जस्तो बहुजाति, बहुभाषी तथा बहुसांस्कृतिक देशमा राज संस्थाले हिजो एकताको सूत्रको काम गरेको थियो। हाम्रो जस्तो भूराजनैतिक देशमा सन्तुलन कायम गर्दै दुई ढुङ्गाको तरुललाई बचाउने काम गरेको थियो, जुन आज खत्तम भएको छ। आज राष्ट्रियताको परिभाषा फराकिलो भएको छ। देशको बेरोजगारीले नेपाली छोराछोरीहरू संसारभर भौतारिनु भएको छ।
राष्ट्र निर्माण गर्न सक्ने दिमाग र ताकत खाडी मलेसिया, युरोप, अमेरिका, अस्ट्रेलियामा श्रम सिप खेर फाल्न विवश हुनु परेको छ। यसर्थ हामीले हाम्रा भाषा, वेशभूषा, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजको संरक्षण, सम्वर्धन गर्दै रोजगार मुलुक, उत्पादन मुलुक विकास गर्दै नेपाली राष्ट्रियतालाई बलियो बनाउन आवश्यक छ। राष्ट्रिय एकताको प्रतीक र राष्ट्रिय अखण्डताको निम्ति राजसंस्था पुनर्व्यवस्था गर्न नेपाली जनताले सान्दर्भिक आवश्यक ठान्छन् भने जनभावनाको कदर र सम्मान गर्दै उक्त राजनैतिक कदमको समर्थन गर्न हामीले सङ्कोच मान्नु हुँदैन। जनतामा निहित छ, हामी जनमत सङ्ग्रहमा जान्छौँ भनेको, जनताले जे भन्छन् त्यो कुरा हामी मान्छौँ भनेको आवश्यक छ। ऐतिहासिक रूपमा अत्यन्तै कमजोर अवस्थामा रहेको नेपाली राष्ट्रियताको वर्तमान अवस्थामा हामी सबैले देशलाई केन्द्रबिन्दुमा राखेर सोच्न र सोही अनुरूप गर्न आवश्यक छ। विदेश नीति। आदरणीय प्रिय मेरा अभियन्ता साथीहरू, म विदेश नीति पढ्दैछु। विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको देश सदा शान्ति, सद्भाव र सहिष्णुताको धरातलमा पञ्चशीलको सिद्धान्तमा विश्वास गर्दै आएको छ। वसुधैव कुटुम्बकमको आधारमा सबै मित्र राष्ट्र लगायत विश्व जगतसँग सम्बन्ध विस्तार गर्नेछ। दुई विशाल छिमेकीसँग समदूरी र सहअस्तित्वको आधारमा सम्बन्ध विकास र विस्तार गरिनेछ। न त नेपाली भूमि छिमेकीका विरुद्ध प्रयोग हुन दिइनेछ, न त छिमेकी भूमि नेपालका विरुद्ध प्रयोग भएको स्वीकार गरिनेछ। विश्व शान्ति, विश्व भाइचारा र विश्व सद्भावको निम्ति नेपालको सदा सक्रिय सहभागिता हुनेछ। योग्य र सक्षम राजनयिकहरूको माध्यमबाट परराष्ट्र अवलम्बन गर्ने आवश्यक छ, न कि राजनयिकी राजदूत पद भागबण्डा बिक्रीमा बट्टामा राखेर। आज राजदूतहरू बट्टामा राखेर सेलमा राखेका छन् 7 करोड 8 करोड भनेर। यसको विरुद्धमा छौँ हामी। 7 नम्बरमा सांस्कृतिक। वसुधैव कुटुम्बकममा आस्था र विश्वास गर्दै सनातन धर्म, परम्परा र पद्धतिले ओतप्रोत ओमकार परिवारको सङ्गम बिन्दुको रूपमा विकसित उच्च वैभवशाली संस्कृतिको धनी देश हो नेपाल। हिमाल चाहिँ उच्च र विशाल संस्कृतिले गर्दा नै महाभारत कालभन्दा अगाडिदेखि नै अध्ययन, अनुसन्धान, ध्यान, तपस्या तथा उत्तर र दक्षिणको सांस्कृतिक एवं व्यापारिक प्रवाहनको केन्द्र बन्दै आयो हिमवत् खण्ड नेपाल, जसको वर्णन हाम्रा पुराण उपनिषदहरूमा पाइन्छ। तर आज वैदेशिक चलखेल र हाम्रो भू राजनैतिक महत्त्वका कारण आयातित शासन व्यवस्था सहित आयातित संस्कारहरूले हाम्रो वैभवशाली संस्कृतिलाई भत्काइँदैछन्। उनीहरूले आफ्ना चलन चल्ती, वेशभूषा, जीवनशैली आदि माध्यमबाट हाम्रा राम्रा कुरालाई प्रतिस्पर्धन गर्दै आफ्ना कुराहरू स्थापित गर्दैछन्, जसको परिणाम आज के गाउँ के सहर विदेशी धर्मका चर्चहरू दिनादिन बढ्दै रहेका छन्। यही गतिमा अगाडि गए भने एक दिन यो मन्दिरको देश, चर्चको देश हुनेछ। त्यो दिन नेपाली मन केही पनि हुने छैन। त्यसैले साथीहरू, अब हामी हाम्रा वैभवशाली सांस्कृतिक धरातलमा उभिएर सांस्कृतिक जनजागरणको अभियान चलाउन आवश्यक छ। हरेक विषयमा पश्चिम हेर्ने, प्रेरित गर्ने सोचको अन्त्य गरी हामीमै रहेको प्रचुर सम्भावनाको विकास र उपयोग गर्दै आफ्नै संस्कृतिमा गौरव गर्ने गर्व नेपाल बनाउनुपर्छ हामी। प्यारा मेरा अभियन्ता मित्र साथीहरू, 8 मा हाम्रो सामाजिक सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामाया सर्वे भद्रमणि पश्यन्तु माघसित दुःख भाग भवेतु। जस्तो सोच मूल्य मान्यताबाट विकसित भएको समाज हो हाम्रो। आधुनिक नेपालका निर्माता राष्ट्रनायक श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहले यसलाई 4 जात 36 बडको साझा फुलबारीको रूपमा चित्रण गर्दै सफल कार्यान्वयन गर्नुभयो, जसको परिणाम 100 भन्दा बढी जात जाति बस्ने, 80 भन्दा बढी भाषाभाषी बोलिने, हरेक पन्थ धर्मका मानिस बस्ने देश नेपाल
विश्व शान्ति र सद्भावको केन्द्र बन्यो। तर यो कुरा देउथल, नालापानी, सिन्धुलीगढीमा नेपाली सौहेर्दता वीरताका अगाडि हारेकाहरूलाई चित्त बुझेको थिएन। जसले हारे उनलाई चित्त बुझेको थिएन। कुटिल, कूटनैतिक, राजनीतिक तथा युद्ध नीतिका हिमायतीहरूले सो घोषित फोर्थ जेनेरेसन वारफेयर डक्ट्रिन अन्तर्गतका आफ्ना नन स्टेट एक्टर्स र हाम्रा नेपाली तर उनीहरूका दलालहरू मार्फत एनजिओ, आइएनजिओ आदि आदिको नाममा हाम्रो अधिकार, स्वतन्त्रता, विकास अनेक मिठा सपना देखाउँदै छदम रूपले हामीमाथि नियोजित रूपमा आक्रमण गरिरहेका छन्। हाम्रो धर्म परम्परा उपर धावा बोलिरहेका छन्। परिणाम आज जातीय, क्षेत्रीयता र धार्मिक धर्म परिवर्तन जस्ता समस्या जन्माइएको छ। समग्र जात जाति भाषा भाषीहरूको विकास बिना देशको पूर्ण विकास संभव छैन। हरेक जात जाति भाषा भाषीको संस्कार, संस्कृति, भाषाको संरक्षण, संवर्धन गर्दै मानव विकास सूचाङ्कमा पछाडि परेका समुदायको उत्थान र विकास गर्दै पूर्ण सामाजिक सद्भाव र सौहार्दतालाई विश्वसामु चिनाउनु आवश्यक छ। आर्थिक 9 मा प्यारा मेरा अभियन्ता मित्र साथीहरू, धैर्य धारणका साथ सुनिदिनु होला। हाम्रो आर्थिक नीति के हुनेछ त भन्दाखेरि, मेरा प्रिय अभियन्ता साथीहरू, 9 मा आर्थिक हिजो विचारले निर्देशित हुने विश्व आज व्यापारले निर्देशित हुँदैछ। अब विचार भन्दा पनि व्यापारले निर्देशित हुँदैछ। हिजो पुँजीवाद र समाजवाद र साम्यवादको सङ्घर्ष, झगडा, खुला अर्थतन्त्र हुँदै डिजिटल युगमा प्रवेश गरेसँगै झन पेचिलो देखिन्छ। अर्कोतर्फ बदलिदो विश्व बजार र अर्थतन्त्रको दौडमा आफ्नो देशको अर्थतन्त्र बचाउन ठुला शक्ति राष्ट्रहरू नै उद्धत देखिन्छन्। तर हाम्रो सरकार र राज्य प्रणाली विप्रेसन, रेमिटान्समा रमाउँदै, विदेशी ऋणमा देश डुबाउँदै भ्रष्टाचार गर्नमै तल्लिन्छ। राष्ट्रिय उद्योग, कल कारखाना सबै बन्द भए, मात्र यिनीहरूको भ्रष्टाचारी उद्योगहरू, व्यापारहरू मौलाउँदै गएको छ। राष्ट्रिय पुँजीपति वर्ग धराशयी बनेका छन्। दलाल पुँजीपति वर्ग मौलाएका छन्। छोटे राजाहरू पाल्न जनताले हल गोरुको गोठको भैँसी बेचेर कर तिर्नुपर्ने अवस्था सृजित भएको छ। कर अवैज्ञानिक, अव्यावहारिक छ, जसको परिणाम हिजो कोरियाको भोक मेट्न अन्न, चामल, गहुँ पठाउने नेपाल खाद्यान्न खरिद गर्न विवश छ। हामी कोरियालाई अन्न पठाउने देश आज खाद्यान्न किन्न विवश छ। कोरियाले उत्पादित वस्तु निर्यात गर्छ, हामी हाम्रा दाजुभाइ दिदीबहिनीहरू निर्यात गर्न बाध्य छौँ। अरू देशले सामान निर्यात गर्छन् भने हामी आफ्ना दाजुभाइ दिदीबहिनीलाई निर्यात गरेर मान्छे बेचिरहेका छौँ। यो सबभन्दा ठुलो दुर्भाग्य हो हाम्रा लागि। राष्ट्रिय उद्योग, कल कारखाना सबै बन्द भए, तर शहरमा नेताहरूका, गोजीका, दलालहरूको महल व्यापार व्यवसाय फस्टाइरहेको छ। जबसम्म हामीले आत्मनिर्भर, स्वरोजगारमूलक र उत्पादनमूलक विकास गर्दै राष्ट्रिय पुँजीपतिको हित अनि श्रमको सम्मान र श्रमिक वर्गको संरक्षण सम्वर्धन गर्दैनौँ, तबसम्म नेपालको आर्थिक विकास सम्भव छैन। कृषि, वन, जडीबुटी, जलस्रोत, प्राकृतिक तथा धार्मिक पर्यटनको समग्र विकास नै यसका आधार हुन्। देशले जनमुखी, राष्ट्रियमुखी आर्थिक नीति बनाई उद्यमीहरूलाई प्रोत्साहन गर्दै लगानी मैत्री वातावरण बनाउन नितान्त आवश्यक छ, जसका निम्ति विद्यमान कैयौँ बाधक नियम कानुनहरूको परिमार्जन गर्न आवश्यक छ। अर्कोतर्फ जनमुखी कर प्रणाली, वितरण प्रणालीको विकास गर्दै जनताको स्वतः कर तिर्न लालायित हुने वातावरणको विकास गर्न जरुरी छ। यति गर्न सक्यौँ भने हाम्रो समग्र आर्थिक विकास हुन्छ भन्ने हाम्रो विश्वास छ। प्यारा मेरा अभियन्ता साथीहरू र मित्रहरू,
हाम्रो अभियानको कृषि कस्तो रहने भनेर हामी वर्णन गर्दैछौँ। 10 नम्बर बुदामा कृषि प्रधान देश नेपाल, आफूले खाएर अरूको भोग बेड्ने नेपाल। आज सरकार र राज्यको 31 वर्षदेखिको गलत नीतिले कृषि क्षेत्रलाई थला पारेको छ। कृषि पेशा सबैभन्दा सम्मानित पेशा हुनुपर्नेमा अपमानित पेशा बनाइदिएका छन्। आफ्नो माटोमा पसिना बगाउँदै सृजना उत्पादन फुलाउँदै धरती पुत्रहरू सरकारको गलत नीतिका कारण विदेशी भूमिमा रगत पसिना बगाउन विवश छन्। परिणाम खाद्यान्नको आयात गरेर जीवन धान्न हामी विवश छौँ। प्रिय मेरा मित्रहरू र मेरा प्यारा अभियन्ता साथीहरू, कृषि क्षेत्रको समग्र विकास गर्न सके हामी जीवनयापन मात्र होइन, देशकै आर्थिक विकास र उन्नतिमा ठुलो फड्को मार्न सक्छौँ। यसका निम्ति किसानमुखी, उत्पादनमुखी र रोजगारमुखी कृषि नीति अवलम्बन गर्न आवश्यक छ। किसानको उत्पादनको उचित मूल्य, उचित भण्डारण तथा बजारको व्यवस्था, आवश्यक मल, जल र बिउको प्रबन्धन, पारङ्गारिक मलको विकास, परम्परागत र आत्मनिर्भर बिउ बिजनको विकास, राष्ट्रिय कृषि उत्पादनलाई बढावा दिने विदेशी उत्पादनको पूर्ण रोक, सुलभ सस्तो ऋण, वास्तविक किसानलाई बिउ बिजन, कृषि सामग्रीको राहत, समथर उर्वर उत्पादन क्षेत्रमा अव्यवस्थित बस्ती विकासमा रोक, अव्यवस्थित कित्ता काटमा रोक र व्यावसायिक एवं आधुनिक खेती प्रणालीमा जोड दिन आवश्यक छ। यति गर्न सक्यौँ भने कृषि क्षेत्रको विकासले उच्च स्वरोजगारी प्रदान गर्नको साथसाथै देशको अर्थतन्त्रलाई आत्मनिर्भर बन्न ठुलो योगदान गर्नेछ। अब हामी प्यारा मेरा अभियन्ता मित्र साथीहरू, हामी शिक्षा नीतिमा जाँदैछौँ। 11 नम्बरमा हाम्रो शिक्षा। वृद्धम ददाति विनयम विनयाद याति पात्रतम पात्रतोत्तम धनमा योति धनातत्वम ततः सुखाम। जस्ता मान्यताले ओतप्रेत हुँदै एक बालकलाई दीक्षित बनाउँदै पूर्ण असल कुशल र सभ्य मान्छे बनाउने हाम्रो शिक्षा पद्धति हो। तर आज विडम्बना टिबिएम का अनुयायीहरूले हाम्रो शिक्षा पद्धतिलाई ध्वस्त पार्दै आयादित शिक्षा पद्धति लादेका छन्। हाम्रो शिक्षा पद्धतिले हाम्रो दर्शन, इतिहास, संस्कृति, कला, साहित्य, परम्परा अनि सभ्यता पढाउँदै हाम्रो वैभवता चिन्दैनन्, जान्दैनन्, देशभक्ति र माटो प्रेम सिकाउँदैनन्। 5 कक्षामा पढ्ने बच्चालाई तिमी धेरै पढेर के गर्ने नानी बाबु भनेर सोध्यो भने अमेरिका जाने भनेर हामीलाई क्वेसनको उत्तर फर्काउँछन्। यस्तो बनाएको छ शिक्षा नीति। अमेरिका जाने, अस्ट्रेलिया जाने, क्यानाडा, युके, युरोप जाने भन्छन्। त्यो किन? सरकारले गलत नियतले देशमा अवसर नभएर मात्र होइन, महानुभावहरू गलत शिक्षा नीतिले हामी कहाँ केही छैन, सबै कुरा पश्चिमसँग छ भन्ने कुरा बसौँ सिकाएको, संस्कारित गरिएको मनोवैज्ञानिक वैदेशिक दलाल शिक्षाको उपज हो। यसको अन्त्य गर्न आवश्यक छ। प्रिय मित्रहरू, आज शिक्षालाई व्यापारीकरण गरिएको छ। नेपालको शिक्षा दलाल व्यापारीहरूको चङ्गुलमा झट्किएको छ। देशको शिक्षा नीति यही दलाल वर्गले बनाउँछ। शिक्षा आज क्रय र बिक्रीको साधन बनेको छ। सक्नेले शिक्षा किन्छ, नसक्नेले सरकारी स्कुलमा बच्चा पढाउन विवश हुन्छ। सरकारी स्कुलहरू अस्तव्यस्त छन्। शिक्षक सरकारी स्कुलमा पढाउँछ तर आफ्ना बच्चाहरू बोर्डिङ स्कुलमा पढाउँछ। बडा अचम्मको छ। जनप्रतिनिधिहरू, राजनीतिक व्यक्ति स्कुललाई राजनीतिक अखडा बनाउँछन् तर स्कुलको गुणस्तर सुधार गर्न लाग्दैनन् र ऊ पनि आफ्ना बच्चाहरू बोर्डिङमै पढाउँछन्। नयाँ शिक्षा नीतिसँगै ओह्रालो लाग्न सुरु गरेको नेपाली शिक्षा 2046 साल पश्चात झनै व्यापारीकरण हुँदै आयो। 2052 सालको धनयुद्धले सरकारी स्कुललाई पूर्ण राजनीतिक अखडा बनायो। बोर्डिङ स्कुलहरू आक्रमणका निशाना बने। समग्र 10 वर्ष धनयुद्ध कालमा नेपाली शिक्षाको क्षेत्रमा
अनुप्रणीय क्षति भयो भन्ने राम्रा विद्यार्थीहरू पलायनको तीव्र सुरुवात यही समयबाट सुरु भयो, जो आज वर्ष प्रतिवर्ष आकाशिँदै छ, जसको कारण एकातिर प्रतिभान जनशक्ति पलायन भइरहेको छ भने अर्कोतर्फ ठूलो धनराशि देशले गुमाइरहेको छ। तर आज विडम्बना, अरूले त गरे हिजो बोर्डिङ स्कुलमा आगो लगाउनेहरू धमाधम ठुल्ठुला बोर्डिङमा आफ्ना छोराछोरी पढाइरहेका छन्, शिक्षा माफियाहरूसँग साँठगाँठ गरिरहेका छन्। परिणाम आज देशले दुई खाले जनशक्ति उत्पादन गरिरहेको छ। शिक्षा क्षेत्रको विकृति विसङ्गतिलाई अन्त्य गरी नयाँ देशमुखी र संस्कृतमुखी अनि जनमुखी शिक्षा नीति आवश्यक छ। शिक्षाको व्यापारीकरणलाई पूर्ण निरुत्साहित गर्दै सर्वसुलभ शिक्षा नीति लागू गर्न जरुरी छ। मानव विकास सूचाङ्कको आधारमा अभिभावकको आम्दानी अनुसार उच्च शिक्षामा आंशिक र पूर्ण निशुल्कको व्यवस्था गरिनुपर्छ। 12 कक्षासम्मको शिक्षालाई वास्तविक रूपमा निशुल्क गर्न आवश्यक छ। सरकारी कर्मचारी, शिक्षक, जनप्रतिनिधि र राजनैतिक सामाजिक व्यक्तित्वहरूले आफ्ना छोराछोरीहरूलाई अनिवार्य रूपमा सरकारी स्कुलमा पढाउने बाध्यताकारी व्यवस्था गर्न अति आवश्यक छ। स्कुल सञ्चालनको पूर्ण जिम्मेवारी स्थानीय तहलाई प्रदान गरी निश्चित प्रगति मापदण्ड पूरा गर्न नसके आर्थिक स्रोत र सुधार नहुन्जेल रोक्ने र उक्त स्रोतको जिम्मेवारी सम्बन्धित स्थानीय तहले लिने व्यवस्था गर्न उचित छ। स्थानीय तहमा सम्बन्धित ओडाले उठाएको मालपोत लगायत कर र दस्तुर कम्तीमा 50% सम्बन्धित ओडाका स्थानीय स्कुलहरूमा विद्यार्थीको सङ्ख्याको हिसाबले उपलब्ध गराउने व्यवस्था गराउन आवश्यक छ। स्कुलका अभिभावक एवं र विद्यालय व्यवस्थापन समितिलाई अझ जिम्मेवार र अधिकार सम्पन्न बनाउने, विदेशिने जतिलाई रोक्ने, देशमा गुणस्तरीय स्कुल कलेजको विकास र विस्तार गर्दै उत्पादित जनशक्तिलाई उचित स्थान दिन सके विदेशिने गतिमा रोक लाग्नेछ। उचित शिक्षा नीति लागू गर्दै शिक्षा क्षेत्रका तमाम विकृति विसङ्गतिलाई निर्मूल पार्न आवश्यक छ, ताकि हाम्रो शिक्षा नीति देशमुखी होस्, हाम्रो शिक्षामुखी जनमुखी होस् र हाम्रो शिक्षामुखी संस्कृतिमुखी होस्, नैतिकमुखी होस्। हाम्रा विद्यार्थीहरूले हाम्रो इतिहास, संस्कृति, कला, साहित्य, दर्शन पढुन्, देशभक्ति र माटोको माया जानुन्, वेदसँगै कम्प्युटर बोकुन्, पुराण र उपनिषद बुझ्दै अध्यापन र अनुसन्धान गरून्, त्रिपिटकहरू पढ्दै विश्व दर्शन साहित्य पढुन्, अगाम पढ्दै नैतिकता र मानवता जानुन् र पढुन्, मुन्धुम पढ्दै सद्भाव र सिर्जना पढुन्, गुरु ग्रन्थ साहिब पढ्दै विश्व भाइचारा र शान्ति पनि पढुन्, ज्ञान सँगसँगै विज्ञान पनि जानुन्, अनि बल्ल मात्र हाम्रो शिक्षा नीति स्वदेशी, देशभक्त र सृजनशील हुन्छ भन्ने हाम्रो विश्वास र मान्यता यो अभियानको छ। प्यारा मेरा अभियन्ता साथीहरू, मेरा प्रिय मित्रहरू, अब हामी स्वास्थ्य नीति हाम्रो अभियानको अवलम्बन गर्न गइरहेको छौँ। यहाँहरूले अनुमति दिनका लागि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। स्वास्थ्य नीति, शिक्षा क्षेत्र चाहिँ स्वास्थ्य क्षेत्र पनि लथालिङ्ग बनेको छ। स्वास्थ्य क्षेत्र पूर्ण रूपमा स्वास्थ्य माफियाहरूको चङ्गुलमा परेर व्यापारीकरण गरिएको छ। सामान्य मान्छेले स्वास्थ्य उपचार गर्न नसक्ने अवस्था बनेको छ। सावित्वक एवं आयुर्वेदिक मान्यतामा आधारित हाम्रो सामाजिक जीवनशैली पूर्ण रूपमा भत्किएर आधुनिकताको नाममा तमसी र अस्वस्थ बनेको छ। अखाद्य तत्त्वको आयात उपभोगले जनजनको तनमा अस्वस्थता बढाएको छ। सहरमा मात्र देख्न पाइने रक्तचाप, मधुमेह, युरिक एसिड जस्ता रोग गाउँ गाउँ युवा जमातमा देखिन थालेको छ। यो हाम्रो सबभन्दा ठुलो समस्या हो। यस्तो अवस्थामा एकातर्फ राज्यले जनपरिचालन गर्दै सात्विक एवं स्वस्थ खानपान र जीवनशैलीमा जोड दिनुपर्छ। योग, व्यायाम, ध्यान जस्ता कुराहरूमा जोड दिँदै रोगको उपचार भन्दा रोग लाग्न नदिने वातावरण बनाउनतर्फ लाग्नुपर्छ। परम्परागत रूपमा हामीले गर्दै आएको अर्गानिक खेती प्रणालीलाई पुनर्जीवित गर्न सके अखाद्य खानपिनलाई प्रतिस्पर्धा गर्दै स्वास्थ्य समाज निर्माणमा ठूलो योगदान पुर्याउन सकिनेछ। शहरी क्षेत्रमा देखिएको अनियन्त्रित प्रदूषण जनस्वास्थ्यका निम्ति ठूलो चुनौती बनेको छ। अर्कोतर्फ जनतालाई स्वास्थ्य सेवा दिने भन्दै खुलेका अस्पताल, नर्सिङ होमहरू स्वास्थ्य सेवाको नाममा लखनऊ
धन लौ लुट गर्न व्यस्त मस्त छन्। कुनै नैतिक सामाजिक एवं मानवीय जिम्मेवारीसँगै उनीहरू कुनै लेनादेना छैन। मरेको मान्छेलाई आइसियुको भेन्टिलेटरमा राखेर बिल बढाउने चलन सामान्य बनिसक्यो। यो आज सामान्य बनिसक्यो। नितान्त जनस्वास्थ्यलाई लत्याउँदै पैसा कमाउन खोलेका अस्पतालहरूलाई राज्यले कानुन बनाएर लगाम लगाउन जरुरी छ र कानुन लगाएर मजाले लगाम लगाउन जरुरी छ। हाम्रो जस्तो मुलुकमा स्वास्थ्य क्षेत्रलाई पूर्ण निजीकरणतर्फ जान दिनु हुँदैन। मेडिकल कलेज खोल्ने र पैसा कमाउने परिपाटीलाई कानुन बनाएर रोक्न आवश्यक छ। यो रोक्नुपर्छ। जनताको आम्दानीको आधारमा कम आम्दानी हुनेलाई आंशिक शुल्क र निशुल्क रूपमा राज्यले स्वास्थ्य बीमा उपलब्ध गराउनुपर्छ। अपाङ्ग आर्थिक विपन्न भएका ज्येष्ठ नागरिक, एकल महिला, विधवा, टुहुरा टुहुरीको स्वास्थ्य उपचार खर्च राज्यले पूर्ण जिम्मेवारी लिनुपर्छ। यो विश्वभरि यही चलन छ। महँगो उपचार खर्च लाग्ने दीर्घ रोगीहरूलाई राज्यले नीति बनाएर उपचार खर्च निशुल्क बनाउन आवश्यक छ। नक्कली सर्टिफिकेटधारी स्वास्थ्य कर्मी र लापरवाही तरहले उपचार गरी जनस्वास्थ्यसँग खेलवाड गर्ने स्वास्थ्य कर्मीलाई कडा भन्दा कडा कानुनको व्यवस्था गर्नुपर्छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रक्रिया पूरा नगरेका तर पैसाको चलखेलको भरमा जनस्वास्थ्यको व्यवस्था गर्दै बेचबिखन गरिने औषधि उप पूर्ण प्रतिबन्ध लगाउँदै त्यस्ता फार्मा कम्पनी तिनका सरकारवालालाई कडा भन्दा कडा फौजदारी कसुर अन्तर्गत मुद्दा चलाउन आवश्यक छ। स्वास्थ्य क्षेत्रमा यी लगायत सुधार गर्दै सुलभ र भरपर्दो स्वास्थ्य सेवाको माध्यमबाट स्वास्थ्य समाजको स्थापना गर्न सक्नेछौँ। मेरा प्रिय मित्र साथीहरू, हामी अब स्थायी सरकारको कुरा, कर्मचारी तन्त्रको कुरा गरिरहेछौँ। हामी कस्तो किसिमको कर्मचारी तन्त्र चाहन्छौँ त? हाम्रो अभियानले कस्तो चाहन्छ त? स्थायी सरकार कर्मचारी तन्त्र। 13 नम्बरमा नेपालमा धेरै ठुला राजनैतिक परिवर्तनहरू भए, तर राणा शासनको समयदेखि अहिलेसम्म नेपालको कर्मचारी तन्त्रमा कुनै परिवर्तन भएको छैन। जस्ताको तस्तै छ। स्थायी सरकारको नाममा चिनिने कर्मचारी, निजामती सेना र प्रहरी समय सापेक्ष, चुस्ता दुरुस्त, पारदर्शिता, सेवामुखी हुन पर्नेमा भ्रष्ट, स्वेच्छाकारी, मनोवादी, दलाली र असान्दर्भिक बन्दै गएको छ। जनसेवासँग प्रत्यक्ष सरकारका अड्डाहरू पैसा बिना कुनै काम हुँदैन। बदलिदो समय अनुसार कर्मचारी तन्त्रलाई कसरी चुस्त दुरुस्त बनाउने भन्ने तल्लीन हुनुपर्नेमा उच्च पदस्थ जिम्मेवारी अधिकारीहरू भ्रष्ट नेताहरूको दौराको फेरो समाएर भ्रष्टाचार गर्न र पदोन्नति पाउनमा तल्लीन छन्। यो आज हाम्रो सबभन्दा ठुलो समस्या हो। कुनै दिन दक्षिण एसियाकै उत्कृष्ट मानिएको नेपाल प्रहरी राजनैतिक रस्कारस्की र राजनैतिक हस्तक्षेपले नेताहरूले सत्ताको स्वार्थ साध्न प्रयोग गर्ने प्राइभेट कम्पनीको सुरक्षा गार्ड जस्तै बनेको छ। आज भ्रष्टाचारको आरोपमा अछुत बन्दै जनविश्वास आर्जन गर्न सकेको छैन। नेपाल निर्माणमा अतुलनीय ऐतिहासिक योगदान गरेको नेपाली सेना अंग्रेजका तोपलाई खुकुरीले परास्त गर्ने सेना, देउथल, नालापानी, सिलगढी, बेत्रावती लगायतका स्थानमा पराक्रम देखाउँदै अंग्रेज र भोट र चीनलाई जित्ने सेना आज भ्रष्ट सरकार र राज्य प्रणालीको लाचर छाया बनिरहेको छ। सरकारको निर्देशनको पालना गर्नु हाम्रो कर्तव्य हो भन्दै ठेक्कापट्टा व्यापार व्यवसायमा मस्त छ नेपाली सेना। आज यो हाम्रो सबभन्दा ठुलो दुर्भाग्य हो। उच्च अनुशासन, त्याग र बलिदानको गौरवपूर्ण इतिहास बोकेको सेना समयमा भ्रष्टाचारका सर्टिफिकेट, किर्ते, बिल भरपाई, मिलान जस्ता विवादमा पर्दै आएको छ। देशको स्थायी सरकारलाई समय सापेक्ष, चुस्त र दुरुस्त बनाई देश विकास र जनसेवामा योगदान पुर्याउन कर्मचारी तन्त्रमा आमूल हेरफेर गर्न आवश्यक छ। अनावश्यक सङ्ख्या बोझ घटाउँदै प्रविधि युक्त बनाउन आवश्यक छ। समय सापेक्ष सम्मानजनक जीवन निर्वाह गर्न सक्ने तलब भत्ताको व्यवस्था गर्दै शून्य भ्रष्टाचारको वातावरणमा बनाउन कानुनको व्यवस्था गर्न जरुरी छ। तालिम, गोष्ठी, सभा, सम्मेलनको माध्यमबाट सिप विकासका साथसाथै वर्षौं-वर्षदेखि शासनको भावना बोकेको मानसिकतामा परिवर्तन गरी जनसेवकको भावना विकास गर्न आवश्यक छ।
स्थायी भन्दा करारमा नियुक्ति गर्दै कार्यदक्षताको आधारमा योग्यता र दक्षतालाई महत्त्व दिँदै जिम्मेवारी प्रदान गर्न आवश्यक छ। घोकेर जाँचपास गर्ने, ठगेर जागिर खाने प्रवृत्तिलाई निरुत्साहित गर्दै रचनात्मक र सृजनात्मक परीक्षाको व्यवस्था गर्दै चुस्त दुरुस्त जनमुखी कर्मचारी तन्त्रको विकास गर्न आवश्यक छ। काम छोडेर देश र जनताका सरकार अनि राष्ट्रिय सुरक्षामा लाग्न र सोच्न आवश्यक छ। राष्ट्रिय सुरक्षा सीमासँग मात्र सीमित रहेन, समग्र देशको राजनैतिक, सामाजिक, आर्थिक, सांस्कृतिक लगायत पक्षहरूले अबको राष्ट्रिय सुरक्षासँग सरोकार राख्दछन्। दीर्घकालीन राष्ट्रिय सुरक्षाका विषयमा संविधान र अनुशासनको दुहाई दिएर सेना मौन बस्न गौरवशाली इतिहास र भविष्यको जिम्मेवारीले दिँदैन। यो पराजय हो नेपाली सेनाको। संविधान, प्रचलित नियम कानुन र अनुशासन भित्रै रहेर दीर्घकालीन राष्ट्रिय सुरक्षाको विषयमा नेपाली सेनाले धेरै काम गर्न सक्छ। देश चरम सङ्कटमा जाँदा सेना संविधान, कानुन र अनुशासनको दुहाई दिएर बस्न मिल्दैन। अनावश्यक व्यापार, ठेक्कापट्टाबाट सेना टाढा रहन जरुरी छ। भ्रष्टाचार, कमिसन, कृत्य आदि आरोपबाट बच्दै सेनाले आफ्नो गौरवशाली इतिहास बनाउनुपर्छ। समय सापेक्ष सेनालाई चुस्त दुरुस्त, व्यावसायिक, पारदर्शिता र जनमुख र देशभक्त बनाउन आवश्यक छ। राष्ट्रसेवक सेनाको सेवा सुविधामा समय सापेक्ष सुधार र वृद्धि गर्न जरुरत आवश्यक छ। हाम्रो स्थायी सरकार, कर्मचारी तन्त्र भित्र थुप्रै इमानदार, कर्तव्यनिष्ठ, सक्षम राष्ट्रसेवकहरू छन्। सिङ्गो कर्मचारी तन्त्रलाई समय सापेक्ष सुधार गर्दै एक इमानदार, कर्तव्यनिष्ठ, सक्षम, जनमुखी र राष्ट्रमुखी कर्मचारी तन्त्र बनाउन योगदान पुग्नेछ। प्रिय मेरा अभियन्ता साथीहरू र प्रिय मेरा मित्रहरू, मानवाधिकार नरमा नारायण, नारीमा नारायणी देख्ने, जीवमा शिव खोज्ने परम्परा र संस्कृतिको हिमावती हामी मानवको मात्र नभएर सिङ्गो प्रणाली, जगत र ब्रह्माण्डकै सुरक्षा र सम्मान खोज्दछौँ। फेरि भने, नरमा नारायण, नारीमा नारायणी देख्ने, जीवमा शिव खोज्ने परम्परा र संस्कृतिको हिमायती हामी मानवको मात्र नभएर सिङ्गो प्रणाली, जगत र ब्रह्माण्डकै सुरक्षा र सम्मान खोज्दछौँ। विश्वव्यापी मानवाधिकारका मान्यता र प्रतिबद्धताको सम्मान गर्दछौँ, तर मानव अधिकारको नाममा आफ्ना निहित स्वार्थ सिद्ध गर्न डलर खर्चेर गरिने गलत काम कारबाहीको हामी विरोध गर्छौँ। मानव अधिकारको क्षेत्र आज व्यापक बनेको छ। आफ्नो देशमा गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी अवसर पाउनु पनि मानव अधिकार हो। सरकारी निकायबाट सुलभ सहज सेवा पाउनु पनि मानव अधिकार हो। निष्पक्ष सत्य न्याय पाउनु पनि मानव अधिकार हो। तर आज हाम्रो देशमा ठीक यसको उल्टो छ। यी विकृति विसङ्गतिका विरुद्ध सङ्घर्ष गर्दै सुशासन र समृद्धि युक्त नेपाल बनाई नेपालीको मानव अधिकार सुनिश्चित गर्न आवश्यक छ। स्वतन्त्र न्यायपालिका। प्रिय मेरा अभियन्ता साथीहरू, धैर्य धारणका साथ सुनिदिनु होला। यो हाम्रो अवधारणा पत्र हो। हाम्रो अभियान यही अवधारणा पत्र अगाडि बढेर मुलुकको वैकल्पिक शक्तिकारमा उदाउनेछ भन्ने हाम्रो आशा हो। त्यो कारणले गर्दा सबैले धैर्य धारणका साथले सुनिदिनु होला। स्वतन्त्र न्यायपालिका। हिजो न्याय नपाए गोर्खा जानु भन्थे, हिजो न्याय नपाए गोर्खा जानु भन्थे, तर आज न्याय पाउन घुस दिनुपर्छ भन्छन्। यस्तो अवस्था छ। हिजो न्याय नपाए गोर्खा जानु भन्थे, तर आज न्याय पाउन घुस दिनुपर्छ भन्छन्। आदरणीय प्यारा मेरा मित्र साथीहरू, राज्यको महत्त्वपूर्ण अभिन्न अङ्गको अवस्थाप्रति जनताको भनाइ यस्तो छ। अदालतको काम कारबाही र न्यायाधीशहरूको हरकतले लोक हँसाएको छ। सबै नेपाली हँसाएर बसेका छ। अहिले त ठुलै रमिता बनेको छ। न्यायपालिकाको गरिमा र मर्यादा
उठान सुधारको ठुलै कदम उठाउन आवश्यक छ, जसका निम्ति उच्च स्तरीय न्यायिक आयोग गठन गरी आवश्यक र निष्पक्ष छानबिन गर्दै भ्रष्ट, अयोग्य, असक्षम न्यायाधीशलाई कारबाही गर्न आवश्यक छ। दलीय आधारमा न्यायाधीशको भागभण्डा गर्दै पैसामा किनबेच गरी न्यायाधीश बन्ने प्रथाको अन्त्य गरिनुपर्छ। हाट बजारबाट उठाएर नजराना असुल्दै न्यायाधीश बनाउने परिपट्टिलाई अन्त्य गरिनेछ। न्यायाधीशहरूको सम्पत्ति विवरण अध्यविक रूपमा सार्वजनिक गरिनेछ, लुकाएर राख्न पाइँदैन। अहिले लुकाएर राख्छ। तर वर्तमान भ्रष्ट र अयोग्य न्यायाधीशहरू नियुक्त किनबेचको जट नै न्याय परिषद हो। वर्तमानको न्याय परिषदको गठन प्रक्रिया नै गलत र अवैज्ञानिक छ। यसमा व्यापक सुधार गर्दै या अर्को भरपर्दो संरचनाको विकास गर्दै योग्यता, क्षमता, नैतिकताले ओतप्रोत न्यायाधीशहरू नियुक्त हुन सक्ने वातावरणको निर्माण गर्न आवश्यक छ। न्यायाधीश नियुक्त गर्दा न्याय सेवाका 50% र निश्चित संयन्त्रको विकास गरी प्रतिस्पर्धाको आधारमा योग्य, सक्षम, नैतिक, कर्तव्यनिष्ठ, पृथक विद्या र विषयका न्यायाधीशहरू चयन गर्न आवश्यक छ। अनि मात्र स्वतन्त्र, निष्पक्ष, पारदर्शिता न्यायालयको स्थापना गर्दै शक्ति पृथकीकरणको सिद्धान्तलाई वास्तविकतामा चरितार्थ गर्न सकिनेछ। मेरा प्रिय मित्र अभियन्ता साथीहरू र प्रिय साथीहरू, संवैधानिक आयोग प्रक्रियागत रूपमा संवैधानिक आयोग गठन प्रक्रियागत ठिकै देखे तापनि व्यावहारिक रूपमा आफू निकटका व्यक्ति विशेषलाई पोस्ने देखिन्छ। आयोगहरू नेतालाई रिझाउँदै निवृत्त भ्रमण लिएका उच्च पदस्थ कर्मचारीहरूलाई पुरस्कार दिने थलो बनेको छ, थलो जस्तो बनेको छ। संवैधानिक आयोगको मर्यादा र गरिमालाई बचाउन स्वच्छ छवि, योग्य, सक्षम, विषयगत ज्ञाता भएका व्यक्तिहरूलाई नियुक्त गर्न आवश्यक छ। पृथक विषयका ज्ञाता चाहिने आयोगहरूमा पृथक विषयका ज्ञाता नियुक्त गर्न आवश्यक छ। मेरा प्रिय अभियन्ता साथीहरू, शासकीय स्वरूप अरबौं खर्च गरेर ल्याएको संविधानले निर्माण गरेको नेपालको शासकीय स्वरूप नेपाल र नेपालीको शासकीय स्वरूप नेपाल र नेपालीको हितमा छैन। एकातिर यसले देशलाई आर्थिक बोझ थप्दै भ्रष्टाचार बढावा दिन्छ भने अर्कोतर्फ सदियौँदेखि सद्भाव र सौहार्दका साथ मिलेर बसेको नेपाली समाजलाई जाति, भाषा, क्षेत्र आदिमा विभाजन गर्दै नेपाली राष्ट्रियतामा असर गर्छ। यस्तो महँगो राष्ट्रघाती संघीयता तुरुन्त खारेज गरी पूर्ण विकेन्द्रीकरण सहितको एकात्मक राज्य प्रणाली युक्त देश हुनेछ। हिमाल, पहाड र तराईलाई समावेश गरी बनाइएको पहिलोको 5 विकास क्षेत्रलाई वैज्ञानिक तौरले आवश्यकता परे हेरफेर गरी कायम राखिनेछ। जिल्ला, स्थानीय निकाय र केन्द्रको बीचमा समन्वय गर्ने क्षेत्रमा क्षेत्रीय प्रतिनिधि, कार्यकारी प्रशासक र समन्वयकर्ताको व्यवस्था गर्न सकिनेछ। जननिर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरिनेछ। 2 सदनात्मक व्यवस्थापिका हुनेछन्। प्रतिनिधि सभाको प्रत्येक जिल्लाबाट 1 जना प्रतिनिधि हुने गरी जनसङ्ख्याको आधारमा 105 जना प्रतिनिधि सभा सदस्य रहनेछन् र 105 जना सांसद रहनेछन्। जो प्रत्यक्ष निर्वाचित हुनेछन् उनीहरू प्रत्यक्ष निर्वाचित, हामी समानुपातिक अगाडि बढाउँदैनौँ। यो नेताहरूको भुडी भर्ने थलो भयो, समानुपातिक संसद। जो प्रत्यक्ष निर्वाचित हुनेछन्, उपल्लो सदन राष्ट्रिय सभामा 25 सदस्य हुनेछ। प्रतिनिधि सभाका सदस्य र स्थानीय निकायका प्रमुख, उपप्रमुखले मतदान गरी एकल संकरीय मत प्रणालीद्वारा राष्ट्रिय सभाको सदस्य निर्वाचन गर्न छन्। राष्ट्रिय सभाका विज्ञहरूको समावेशी सभा हुनेछ। राष्ट्रिय सभा चाहिँ विज्ञहरूको सभा हुनेछ, समावेशी सभा हुनेछ। जननिर्वाचित कार्यकारी प्रधानमन्त्री हुनेछ। मन्त्रीमण्डल बढीमा 11 जनाको हुनेछ। जननिर्वाचित प्रतिनिधि सभा सदस्य या निर्वाचित राष्ट्रिय सभा सदस्य मन्त्री हुन पाउने छैनन्। प्रधानमन्त्रीको कार्यकाल 4 वर्षको हुनेछ। बढीमा 2 अवधि मात्र प्रधानमन्त्री हुन पाइनेछ। महाअभियोग लाग्ने काम गरेको अवस्थामा बाहेक प्रधानमन्त्रीको पद जाने छैन। एकपटक प्रधानमन्त्री भएको मान्छे स्थायी सरकार बन्नेछ।
महाअभियोग दुवै सदनको संयुक्त बैठकबाट 2/3 पारित गर्नुपर्नेछ। सदनले सरकारले गरेका कामकाजको पूर्ण निगरानी गर्नेछ। सरकारका नियुक्त मन्त्री, राजदूत आदि अनुमोदन गर्नुपर्नेछ। सदन पूर्ण अवधि चल्ने र अविघटित संस्था हुनेछ। सदन अभिछन्न उत्तराधिकारवाला संस्था हुनेछ। सरकारी उच्च नियुक्तमा विज्ञता, उच्च नैतिकता, आदर्श स्वच्छ छवि र जनसेवा भावकलाई उच्च प्राथमिकता दिइनेछ। स्थानीय निकायहरूलाई विकेन्द्रीकरणको माध्यमबाट पुनः सबल सक्षम बनाइनेछ। स्वतन्त्र, निष्पक्ष र पारदर्शी न्यायपालिकाको सुनिश्चितता गरिनेछ। पूर्ण विधिको शासन, सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्तलाई पालना गरिनेछ। मेरा प्रिय अभियन्ता साथीहरू, हाम्रो सैद्धान्तिक अवधारणा र सङ्गठनात्मक संरचना, मेरा प्रिय साथीहरू, प्रिय न्यायप्रेमी तथा देशभक्त मित्रहरू, हाम्रो उद्देश्य जनसेवा, राष्ट्र सेवा नै हो। जनसेवा भनेकै राष्ट्र सेवा हो। विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार, कुशासन र राष्ट्रघातको विरोध गर्नु हो। हाम्रो लक्ष्य सुशासनयुक्त, सौहार्द, सद्भावपूर्ण, सृजनशील, समृद्ध, स्वतन्त्र, अखण्ड र सार्वभौम राष्ट्र बनाउनु हो। हामीले विगत 70 वर्षदेखि अनेक बात सुन्दै आएका छौँ। विगत 31 वर्षदेखि त प्रत्यक्ष भोग्दै आएका छौँ। तर सबै बात भन्ने मात्रै रहेछन्। वास्तविकता त खाओवाद, स्वार्थवाद र देश बर्बादवाद रहेछ। अब आयातित बातको छाता ओढेर होइन, नेपाली संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, इतिहास र माटो सुहाउँदो बात चाहिएको छ, जसको केन्द्रमा नेपाली र नेपाली हुन्, जसले नेपाल पढोस्, नेपाल जानोस्, नेपालीलाई माया गरोस्। त्यसैले सैद्धान्तिक आधार नेपाली संस्कृतिलाई नेपाली सांस्कृतिक राष्ट्रवाद हुनेछ। नेपाली सांस्कृतिक राष्ट्रवाद हुनेछ। विश्व परिवेशसँग सहकार्य हातोमालो गर्दै देशमुखी आर्थिक नीति हुनेछ। सद्भावपूर्ण सामाजिक नीति हुनेछ। नव सांस्कृतिक जनजागरणको माध्यमबाट गौरवपूर्ण सांस्कृतिक परिवेशको निर्माण गरिनेछ। सन्तुलित पञ्चशीलमा आधारित परराष्ट्र नीति हुनेछ। हाम्रो परराष्ट्र नीतिले राष्ट्रिय स्वार्थलाई सर्वोपरि ठान्नेछ। धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र रहनेछ। धार्मिक स्वतन्त्रता सहितको बुद्ध, जैन, किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र हुनेछ। पूर्ण विकेन्द्रीकरण सहितको एकात्मक राज्य प्रणाली हुनेछ। चुस्त, दुरुस्त, पारदर्शी र जनमुखी कर्मचारी तन्त्र स्थायी सरकार हुनेछ। जनमुखी, राष्ट्रमुखी, जिम्मेवार, पारदर्शी सरकार र मर्यादित व्यवस्थापिका र स्वतन्त्र निष्पक्ष न्यायपालिका हुनेछ। सुशासन, सन्तुलन, स्वतन्त्रता, नागरिक हक, मानवाधिकार र शक्ति पृथकीकरणको पूर्ण प्रत्याभूति गरिनेछ। आदरणीय मेरा प्रिय अभियन्ता मित्र साथीहरू, यो अभियान मात्र नभएर यो मुलुकको एउटा विकल्पको शक्ति हुनेछ। हाम्रो सङ्गठनात्मक संरचना केन्द्रीय, जिल्ला, पालिका, ओडा, आवश्यक परे टोल स्तरीय हुनेछ र अनि विदेश विभाग हुनेछ। सङ्गठनमा समानुपातिक समावेशिता र महिला युवा सहभागिताको सुनिश्चित गरिनेछ। महाधिवेशन, राष्ट्रिय भेला, केन्द्रीय समिति, जिल्ला कार्य समिति, पालिका कार्य समिति, ओडा कार्य समिति सङ्गठनात्मक संरचना हुनेछन्। समितिको कार्य अवधि 5 वर्षको हुनेछ। साधारण सदस्य, सक्रिय सदस्य, आजीवन सदस्य, मानार्थ सदस्य हुनेछन्। अन्य अव्यवस्था विधानले व्यवस्था गरे बमोजिम हुनेछन्। आदरणीय प्रिय मित्र साथीहरू, आत्मीय मित्रहरू हो, सुरुदेखि आजसम्मको यात्रा सहज थिएन, निकै कठिन थियो। यो बीचमा हामीले धेरै चुनौती र कठिन पूर्ण परिस्थितिको सामना गऱ्यौँ। हामीलाई साथ सहयोग र सद्भाव थियो, तर न्यायप्रेमी नेपाली हामीलाई साथ सहयोग र सद्भाव थियो त नेपाली न्यायप्रेमी नेपाली जनतालाई हामी सबैको तर्फबाट हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
हामीलाई देश र जनताको पक्षमा काम गर्दा साथ सहयोग गर्नुहुने पत्रकार, युवा, विद्यार्थी, महिला, व्यवसायी, सच्चा राष्ट्र सेवक, कर्मचारी, प्रहरी, उद्योगी, व्यापारी, सेना सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। घर देश छाड्न विवश भई परदेश गएर पनि देश र जनताको असीम मायाले हामीलाई सहयोग र सद्भाव दर्शाउनु हुने सबै देशभक्त मित्रलाई हार्दिक आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रिय मित्रहरू हो, हामीप्रति नेपाली जनताको ठुलो आशा र भरोसा छ। रोजगारीका निम्ति विदेश गएका दाजुभाइहरूको सद्भाव र सहयोग छ। दिदीबहिनीहरूको माया र भरोसा छ। परदेशमा रोजगारीमा गएका छोराछोरी गुमाएका आमा बुवाको आँखाको आँसु छ, आशाको आँसु छ। स्कुल कलेज पढ्दै गरेका भाइ बहिनीहरूको अनुहारमा सपना छ। यो देशलाई माया गर्ने देशभक्त, न्यायप्रेमी, सद्भाव, साथ र सहयोग छ। त्यसैले मित्रहरू, हामीले कुनै पनि मूल्यमा यो माया, सद्भाव, भरोसा, आशा, सपना र साथको सहयोगलाई टुट्न दिनु हुँदैन र 1 इन्च झुक्न दिनु पनि हुँदैन। म हामी सबैको तर्फबाट आदरणीय नेपाली जनता सक्षम प्रतिज्ञा गर्न चाहन्छु। हामी हाम्रो जीवनको बाजी लगाएर भए पनि यो माया, सद्भाव, भरोसा, आशा, सपना र साथ सहयोगलाई टुट्न दिने छैनौँ, झुक्न दिने छैनौँ। आवश्यकता परे नेपाल र नेपालीको निम्ति नेपाली जनताको माया र सद्भावले बालेको यस दियोलाई हाम्रो रगतले प्रज्वलित गर्दै परिवर्तनको सशक्त मसाल बनाउनेछौँ हामी। प्रिय सहयात्री, अभियन्ता मित्र साथीहरू, यो भेलाले हामीमा नयाँ ऊर्जा, नयाँ जिम्मेवारी थप्नेछ। हामी जनआवाज बन्दै अन्याय, अत्याचार, कुशासन, भ्रष्टाचारका विरुद्धमा घन्किनेछौँ। जनमित्र र जनसेवक बन्दै जनताका माझमा पुग्नेछौँ। आफूलाई बोली, वचन, व्यवहार र कर्मले परिवर्तन हुन अरूलाई प्रेरित गर्नेछौँ। हामी जो जहाँ छौँ त्यहीँबाट आफूले सक्ने सहयोग र योगदान गरौँ। मार्क्सले चाहिँ के भन्दैछ भन्ने कुरालाई चाहिँ मैले राम्रोसित बच्चै बेलादेखिको चाहिँ निहाल्ने र त्यसलाई चाहिँ विचार गर्ने, सोच्ने कुराहरू चाहिँ लिइरहने कारणले चाहिँ म त्यहाँ सानो थोरै टाइम लिएर गएको हुने थिएँ र त्यहाँ मन्तव्य दिँदै त्यो कुरा चाहिँ के हुन्थ्यो, त्यहाँ के भनिन्थ्यो भन्ने कुराले चाहिँ मलाई खड्किरहने हुनाले मैले यो हाम्रो अभियानले चाहिँ जति पनि अहिले मञ्चमा भाषण गर्दै होइन सबैलाई चाहिँ नाम भन्दै गर्दाखेरि पनि मलाई यो कुराले चाहिँ अलिकति हटाइदिन पाए पनि हुन्थ्यो होइन। मेरो मनको कुरा चाहिँ म सबैलाई चाहिँ सम्मान गर्न चाहन्छु, हृदयदेखि नै नमन गर्छु होइन, नमन टक्राउँछु। तर मैले यसलाई चाहिँ घृणित गर्ने र छोट्याउने अनि होच्याउने चाहिँ होइन कि यसलाई चाहिँ हामीले परिमार्जन गर्दै सबैजना हामी सबै समान हौँ भन्दै मन्तव्यहरू दिनको लागि चाहिँ अगाडि बढ्दै गर्दा हुन्थ्यो जस्तो लाग्छ होइन। हजुरहरूलाई चाहिँ के लाग्छ? त्यसै कारणले गर्दा म चाहिँ हजुरहरूलाई एक समानले नमस्कार टक्राएँ, नाम भन्न गएन होइन। यसै सिलसिलामा यो नाम नछुटाइकन यही भ्रष्टाचार विरुद्धको अभियान हाम्रो चलाइरहँदा हाम्रो ज्ञानेन्द्र शाहीज्यूको नाम चाहिँ म कदापि छुटाउँदिनँ। किनभनेदेखि उहाँ तपाईँ हाम्रा लागि पटक पटक मरिसक्नु भएको छ होइन। तपाईँ हाम्रो भाग्यले नै आज बाँच्नु भएको छ जस्तो लाग्छ मलाई पनि। आज जति पनि जुन ठाउँबाट यहाँ उपस्थित हुनुभयो हजुरहरू उहाँको मायालाई नै सम्हाल्दै उहाँले भोलिका दिनमा देश अवश्य नै परिवर्तन गर्नुहुन्छ नै भन्दै यस ठाउँमा उपस्थित हुनुभएको होला भन्ने आशा लिएकी छु र म पनि त्यसै कारण यो ठाउँमा उपस्थित भएकी छु। हजुरहरूले यो कुरा चाहिँ स्वीकारिदिनुहुन्छ भन्ने पनि आशा लिएकी छु र मैले यो कुरा चाहिँ दृढ विश्वासका साथ मैले जति सक्छु, जति टाइमले भ्याउँछु र मेरो योग्यताले जति भ्याउँछ म चाहिँ यो अभियानलाई साथ समर्थन जहिले पनि दिइनै रहनेछु र जुनै पनि हालतमा, कुनै पनि हालतमा हाम्रो यस अभियानका संयोजकज्यूलाई चाहिँ कोही कसैले पनि औँला उठाएको खण्डमा त्यो औँला भाँच्न र काट्न पनि पछि पर्दिन। हामी महिला दिदीबहिनीहरूले आज यति अन्याय सहिरहनु परेको छ यो देशमा। हाम्रा 80 लाख दाजुभाइ तथा दिदीबहिनीहरू विदेशको मुलुकमा गइरहँदा हजुरहरूले युट्युब र सामाजिक सञ्जालबाट हेरिरहँदा
हामी महिला दिदीबहिनीहरूको चाहिँ कसैलाई चाहिँ खाटामुनिबाट च्याप्नु परेको छ भने कसैलाई चाहिँ होटल रेस्टुरेन्टबाट लछार पछार पार्दै मिडियाले चाहिँ एउटा दुर्व्यवहार गर्दै उहाँहरूको चरित्र हत्या गरेको देख्दा म पलपलमा मरेको छु। हजुरहरू को मर्नु भएको छ हजुरहरूलाई आज यही मञ्चबाट भन्न चाहन्छु, गाउँ गाउँ र बस्ती बस्तीमा हाम्रा महिला दिदीबहिनीहरूलाई चाहिँ अन्याय र अत्याचारको भ्रष्टाचारको विरुद्ध बोलिरहँदा यो आवाजलाई चाहिँ कतिजनाले समर्थन गर्दै कुन कुन ठाउँमा पुर्याउनुहुन्छ भन्दै यसलाई निहालिरहेको छु र मेरो तर्फबाट मैले जति सक्छु यो अभियानको भ्रष्टाचार विरुद्धको अभियानको चाहिँ नारा लिएर गाउँ गाउँ र बस्ती बस्तीमा पुग्छु होला सायद भन्ने एउटा दिन विश्वास पनि लिएको छु र हजुरहरूले यसमा साथ समर्थन पनि दिनुहुन्छ होला भन्ने आशा लिएकी छु र हजुरहरूले पक्कै पनि गर्नुहुन्छ होला भन्ने धेरै धेरै आशा लिएकी छु। जुन जुन ठाउँबाट आज यस ठाउँमा उपस्थित हुनुभएको छ हजुरहरूलाई हृदयदेखि नै सम्मान गर्दै सम्पूर्ण यहाँ जति पनि हुनुहुन्छ महिला पुरुष दाजुभाइहरू यो भ्रष्टाचारको चाहिँ जरो खोल्नुपर्छ र यो भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्दै यस ठाउँमा दुःख सुख गर्दै आफ्नो घर परिवार आफ्नो व्यवहार छोड्दै बाटोमा आउँदै हजुरहरूलाई चाहिँ भोलिका दिनमा हिजो ज्ञानेन्द्र साईज्यूलाई चाहिँ सुर्खेतमा हानिएको जस्तो भाला कसैले नहालन् भन्न सकिँदैन। भ्रष्टाचार विरुद्धको अभियानमा आइरहँदा आफ्नो जीवनलाई चाहिँ हत्केलामा राखेर आज घर परिवार र आफन्त र आफ्ना ससाना दुर्य आफ्ना बालक नानी बाबुहरू छोड्दै यस स्थानमा आउनुभयो। हजुरहरूलाई चाहिँ यसको लागि सम्मान टक्राउन चाहन्छु र हृदयदेखि नै नमन र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यसै गरी भोलिका दिनमा पनि साथ समर्थन दिँदै अगाडि बढ्दै हाम्रो यस अभियानका ज्ञानेन्द्र साईज्यू लगायत हाम्रा बुद्धिजीवी अग्रज व्यक्तित्वजनहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई साथ समर्थन दिँदै अगाडि हिँड्नुहुनेछ होला भन्ने धेरै आशावादी लिएकी छु। यस अभियानले चाहिँ भोलिका दिनमा ऐतिहासिक नाम राखी यो अभियानले चाहिँ देशमा काया पलट गरी यस अभियानको जति पनि तपाईँ हामी जोडिएका छौँ यस अभियानलाई हिजोका दिनमा संस्थापक भन्दै जतिले नाम दिनुभयो उहाँहरूलाई यसै मञ्चबाट धेरै धेरै सम्मान गर्दै अघि एकजना वक्ताले बोलिसक्नु भएको छ उहाँहरू स्वार्थको लागि आउनु भएको थियो र जानुभएको थियो भन्दाखेरि म एकदमै दुःख पनि लागेको छ। उहाँहरू कोही त आउनु भएको थियो होला त्यसरी भने कोही चाहिँ बाध्यतावश पनि छुट्नु भएको छ होला। उहाँहरूले आज जन्माएको अभियानमा तपाईँ हामी यहाँ जति पनि अहिले बसिरहेका छौँ यो अभियान हाम्रो हो। यो अभियान भ्रष्टाचार विरुद्धको अभियान चाहिँ यो हाम्रो अभियान हो। आज यस ठाउँमा जाँदैछौँ यस ठाउँमा बोल्दैछौँ यसरी हिँड्दैछौँ भन्ने स्थान उहाँहरूले नै दिनुभएको हो। उहाँहरूलाई चाहिँ जन्म जन्म यो अभियान जहिलेसम्म रहन्छ उहाँहरूको चाहिँ नाम चाहिँ स्मरण रहनुपर्छ भन्दै सबैजनालाई सकारात्मक सोच लिनुपर्छ। जसुकैलाई पनि नकारात्मक सोचले गाली बेइज्जती दिनु चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई र म चाहिँ दिदिनँ पनि। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ यसै भन्दै जति भाषण गरे पनि यो भाषणहरू सकिँदैन। यो भ्रष्टाचार विरुद्धको अभियान हो यो निरन्तर रहिरहनुपर्छ र भोलिका दिनमा हामी कसरी जाने त कसरी हिँड्ने आज तपाईँ हामी यहाँ कसरी उपस्थित भएका छौँ र भोलिका दिनसम्म पनि कसरी उपस्थित रहिरहन सक्छौँ र यो अभियानलाई कसरी दृढ रूपले बचाएर राख्न सक्छौँ र हिँडाएर यो अभियानलाई चाहिँ कहाँसम्म पुर्याउन सक्छौँ भन्ने कुराको चाहिँ सोच लिएर तपाईँ हामीले चाहिँ योजना मिलाएर योजनाबद्ध अगाडि बढ्नुपर्छ भन्दै यस मञ्चबाट हजुरहरूलाई सम्मान टक्राउँदै फेरि पनि नमस्कार गर्दै हृदयदेखि धेरै धेरै सम्मान गर्दै अरू पनि धेरै वक्ताहरू बोल्न बाँकी नै हुनुहुन्छ धेरै समय लिन चाहन्न र यति बोल्दै यही मञ्चबाट म अलि पर गएर हजुरहरूका मन्तव्यहरू सुन्छु भन्दै यो माइक चाहिँ म हस्तान्तरण गर्न लागिरहेको छु। हस् धन्यवाद नमस्कार।